आदरणीय मम्मी बाबा लगायत यो मित्रकन्छीहरू जो कोही पनि आज हामी प्रेजेन्ट छौँ र यो फेसबुक लाइभ मार्फत जसले पनि हेरिरहनु भएको छ यहाँहरूलाई आजको विशेष कार्यक्रममा हार्दिक स्वागत गर्दै आजको विशेष कार्यक्रमको टपिक रहेको छ ओके आजको टपिक रहेको छ हाम्रो हेभेनली पाथ र प्रेमवाद दर्शन नै हाम्रो आस्था र एकताको आधार हो भन्ने टपिकमा अति नै आदरणीय हाम्रो प्रमुख अतिथि एन्जल स्पार्कलिङ रोशनी राई हेभेनली निर्वाणा पाथ जापानका पूर्व सचिव तथा हाल उहाँ हुनुहुन्छ निशा वेन्ला मासिक पत्रिकाका प्रकाशिका होइसिनुहुन्छ। आज उहाँको अमूल्य समय हामीले लिइरहेका छौँ र उहाँ अघि नै प्रेजेन्स भइसक्नु भएको छ। यहाँलाई जानकारी गराउँदै अब पनि म कार्यक्रमलाई अगाडि सार्दै विशेषतया यस कार्यक्रमलाई जति पनि आजको यो 29औं श्रृङ्खला कार्यक्रमलाई उपस्थित सम्पूर्ण अतिथि लगायत सम्पूर्ण यात्रीगणहरूलाई स्वागत गरिदिनु हुनका लागि आफ्नो आशिषमय वचनको साथसाथमै म श्रद्धेय रिजन गुरुज्यूलाई स्वागत गरिदिनु हुनका लागि म अबको समय श्रद्धेय रिजन गुरुज्यू जापान टोकियोबाट यहाँलाई म हजुरलाई समय दिन चाहन्छु र गुरुज्यू हजुरको भिडियोलाई अन गरेर लाइभमा आएर आफ्नो सम्बोधन राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। स्यामी जय प्रेम। सेवाङ्मी जय प्रेम कार्यक्रम सञ्चालक एन्जल शङ्कर मुखिया सर आइटी चिफ होस्टलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त उनै एकमात्र मुक्तिदाता न्यायकर्ता सर्वव्यापी सर्वशक्तिमान सर्वअन्तर्यामी परम प्रधान मुक्तिदाता ईश्वरप्रति हार्दिक आत्मिक अभिवादन चढाउँदछु। एवं रीतमा हाम्रो प्यारो गुरु हजुर हिजो लिनेस मास्टर गणेन्जल जो हेभेनली निर्वाणपातका अभियन्ता प्रेमवादका दार्शनिक बालतपसी सद्गुरु भविष्य वक्ता हुनुहुन्छ उनै गुरु हजुरलाई टाढेबाट भए पनि आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आत्मिक अभिवादन टक्राउँदछु। आज लभिजम युनिभर्सल मञ्चको 29औं अन्तर्राष्ट्रिय जुम भिडियो नियमित कन्फरेन्सको संयोजक श्रद्धेय नेपाल सेमिङ गुरुज्यू अनि आजका प्रमुख अतिथि चिफ गेस्ट उहाँ हेभेनली निर्वाणपात जापानका पूर्व सचिव र हाल निशा वेन्ला पत्रिकाका उहाँ प्रकाशक हुनुहुन्छ एन्जल स्पार्कलिङ रोशनी राईज्यू लगायत आजका विशिष्ट अतिथि महोदय हेभेनली पाथ भारतका प्रेसिडेन्ट लेखक तथा कवि जी याङमाज्यू लगायत लभिजम इन्टरनेसनल मिडिया हबका चिफ जीएस राईज्यू लगायत हाम्रो यस लभिजम युनिभर्सल मञ्चका सम्मानित सम्पूर्ण सदस्यगण अनि हेभेनली निर्वाणपातको संसारभरिको विभिन्न तह तबकाका हाम्रा मान्यवर आदरणीय पदाधिकारी महानुभावज्यूहरू लगायत आज यो लभिजम युनिभर्सल मञ्चको 29औं श्रृङ्खलालाई हजुरहरूले लाइभ जुममा प्रत्यक्ष जोडिएर श्रवण गरिराख्नु भएको र हेरिराख्नु भएका सम्पूर्ण तमाम व्यक्तित्वहरू लगायत अहिले फेसबुक लाइभबाट प्रत्यक्ष हामीलाई सुनिराख्नु भएका तपाईँ विश्वभरिका तमाम यात्रीगण अनि नन यात्रीजन सम्पूर्ण शान्तिप्रेमी न्यायप्रेमी जनसमुदायहरूप्रति हामी आयोजकको तर्फबाट र म व्यक्तिगत रिजन गुरुको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् सेवाङ्मी अनि जय प्रेम। प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ। हिजो लिनेस मास्टर गणेन्जल
हाम्रो गुरु हजुर यस धरतीको लागि चम्किलो तारा बनेर उहाँ यस धरतीमा उदयमान हुनुभयो। उहाँले सांसारिक लौकिक र अलौकिक फिजिकल र मेटाफिजिकल कुराहरूलाई पनि उहाँले हालसम्म बोध गरिसक्नु भएको छ। जब उहाँ यस धरतीमा जन्मिनु भयो त्यो बेलाको सांसारिक विषम परिस्थितिहरू उहाँले निहाल्नु भयो। धार्मिक जुन कट्टरताहरू, अन्धविश्वासहरू, सामाजिक कुरीति विसङ्गतिहरू सबै उहाँको न्यायिक आँखाले हेर्नुभयो। अनि उहाँलाई पनि ईश्वरबाट नै अलौकिक शक्तिबाट दिव्य ज्योतिबाट उहाँलाई गाइडेन्स हुन्थ्यो। उहाँ कहिले कम्पमान हुनुहुन्थ्यो। अनि ईश्वरद्वारा जसरी गुरु हजुरलाई मार्गदर्शन गर्नुभए अनुसार गुरु हजुरले अद्भुत र अलौकिक कार्यहरू गर्नुभयो, भविष्यवाणी गर्नुभयो। यसको साथसाथमा उहाँ देश विदेशको यात्रा गर्दै हेभेनली निर्वाणा पाथको एउटा महाअभियान हेभेनली पाथको अभियान उहाँले शुभारम्भ गर्नुभयो। र प्रेमवाद जस्तो यति अलौकिक, अति सुन्दर, जुन अति डिभाइन लभको कुरा उहाँले अनन्त अनन्त शाश्वत सत्यको कुरा, प्रेमको कुरा उहाँले सिर्जना गरिदिनु भयो। त्यही अनन्त एउटा मानवता, प्राकृतिकपना र प्रेम भावमा तपाईँ म हामी संसार जोडिएका छौँ। र त हामी प्रेमवादको यात्रामा हामी निरन्तर शान्ति र खुसीको साथमा अघि बढिरहेका छौँ। हुनु त अहिले कोभिड कोरोना कहरले संसार नै आक्रान्त भएको बेला हामीले विविध प्रकारको विशेष गरेर मानसिक अनि सामाजिक लगायतको आर्थिक समस्याहरू झेल्नु परिरहेको छ संसारले। तैपनि गुरु हजुरले दिनुभएको आध्यात्मिक र अलौकिक अनन्त ज्ञानहरूले, उहाँले दिनुभएको मार्गदर्शनले, उहाँले सिकाउनु भएको जे जति पनि साधनाको कुराहरूले हामी आफूलाई जागृति तुल्याउँदै अघि बढिरहेका छौँ। चाहे त्यो प्रार्थना किन नहोस्, चाहे निश्चय वाचन किन नहोस्, चाहे त्यो लभिजम ब्रिदिङ र योग साधनाका कुराहरू किन नहुन्, अथवा मौन ध्यानदेखि लिएर विविध प्रकारको ध्यानहरू, अनि यात्रीबीचको आत्मीयता, सहकार्यता, अनि हामी गुरुजन, गुरु हजुर, कार्यकर्ता, समितिका पदाधिकारी सबै सहकार्य गरेर सह अस्तित्वलाई हामीले अङ्गीकार गरेर अघि बढिरहेको यस अवस्थामा आज लभिजम युनिभर्सल मञ्चले खुसीका साथमा 29औं नियमित श्रृङ्खलालाई अघि बढाउनु पाउँदा हामी आयोजकहरू एकदम कृतज्ञ भएका छौँ। र भोलि नै फेरि एउटा जुन बाल दिवसको कार्यक्रम पनि रहेको हुनाले भोलि नै 30औं श्रृङ्खला रहेको पनि हजुरलाई जानकारी हामी गर्दछौँ। र भोलि पनि स्पेसल प्रोग्राम आजैको समयमा आज जस्तै हुने हजुरलाई हामी जानकारी गर्दछौँ। र आजको यो 29औं श्रृङ्खला विशेष गरेर आजको टपिक हेभेनली पाथ र प्रेमवाद दर्शन नै हाम्रो आस्था र एकताको आधार हो। हेभेनली निर्वाणा पाथका जति पनि हामी एन्जलहरू छौँ, यात्रीहरू छौँ, र अन्य नन एन्जल अथवा नन यात्रीहरूले पनि हेभेनली पाथ प्रेमवादको शाश्वत सत्य, असल बोली वचन, अनि असल खानपान, शुद्धता, चङ्गाई, इमान्दारिता, प्रेम भाव, खुसीपना, यहाँको शान्तिपना सबै कुरालाई निहालेर समाजले पनि एउटा आशा जगाएको छ हेभेनली निर्वाणा पाथप्रति। गुरु हजुरप्रतिको आस्था चुनिँदै नै गएको छ। त्यो मानेमा बरु अब हामी सबै गुरु हजुर, गुरुजन, समितिका पदाधिकारी, सबै लिडर्सहरू जुटेर अझ हाम्रो दर्शनलाई कसरी हामीले चाहिँ अनन्त अनन्त हामीले चाहिँ दीर्घकालीन युगसम्म हामी बनाउन सक्छौँ, कसरी युगान्तकारी बनाउन सक्छौँ, हाम्रो सङ्घलाई कसरी मजबुत बनाउन सक्छौँ, हामी देश विदेशमा छरिएर रहेका जति पनि लिडर्सहरू छौँ, गुरुजनहरू छौँ, यात्रीजनहरू छौँ, हामी फिजिकल्ली अलि भेट्न सम्भव छैन। तर यो नीतिविधि प्रविधिको सिद्धान्त अनुसार आज हामी जो प्रविधिको सहारा जुम लाइभ कार्यक्रम मार्फत संसारभरिका हामी जोडिएका छौँ। हाम्रो विचारहरूलाई, हाम्रो सिद्धान्तहरूलाई, हाम्रो भावनाहरूलाई एकीकृत गरेर गुरु हजुरले दिनुभएको सपना, विश्व शान्ति र मुक्ति मोक्षको अनन्त ज्ञानलाई, त्यो अभिभारा, त्यो जिम्मेवारीलाई हामीले हृदयङ्गम गरिकन अघि बढिरहेका छौँ। सधैँभरि हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी बोकेर गुरु हजुरले जसरी चाहनुभएको ज्ञानलाई अगाडि बढाउनको लागि हामी हर तरहले प्रयासरत छौँ। हुन त यो मानव जातिहरू हामी यस्तो यो प्राकृतिक सिद्धान्तमा छौँ। बुद्धले भने जस्तो जन्म नै दुःखको कारण हो। हामी यो धरतीमा जन्मी झरेपछि अनेकौँ समस्याहरू झेल्नु पर्छ नै। तर पनि
समस्याहरूलाई समस्या नमानिकन हाम्रो विवेक र हाम्रो क्षमताले भ्याएसम्म सबैसँग प्रेम भावको साथमा शान्ति र खुसी कायम गर्दै हातेमालो गर्दै सहसितको भावलाई हामीले हृदयङ्गम गरिकन सिरोपर गर्दै आफूले जानेको ज्ञान यो लभिजम युनिभर्सल मञ्चको साझा प्लेटफर्म मार्फत अरूलाई दिँदै अघि बढिरहेका छौँ भने कोही पनि विद्वान व्यक्तित्वहरू हुनुहुन्छ र साझा मनमा आएर साझा मञ्च यो लभिजम युनिभर्सल मञ्चमा आएर उहाँहरू कसैले पनि आज सन्देशहरू दिनुहुँदा सबैको लागि एउटा प्रेरणाको स्रोत बनेको छ। यस अर्थमा हामीले फरक एपिसोडमा फरक प्रकारको नेतृत्व अथवा व्यक्तित्वहरूलाई हामीले यो हाम्रो लभिजम युनिभर्सल मञ्चबाट प्रेजेन्ट गरिरहेका छौँ ताकि संसारभरिको यात्रीजनहरूलाई फरक प्रकारको नलेज मिलोस्। हामी सदैव हाम्रो गुरु हजुर र हाम्रो संस्थाप्रति हामी वफादारी छौँ र आउने दिनमा गुरु हजुरले जसरी हेभेन्ली निर्वाण पाथलाई गाइड गर्नुहुन्छ उहाँले जसरी हामीलाई जुन सूत्र निर्माण गरिदिनुहुन्छ सोही अनुसार हामी सबै अघि बढ्नेछौँ र अहिले पनि गुरु हजुरको निगरानीमा हामी अघि बढिरहेका छौँ। यसो हुँदाखेरि हामी सबै एक ढिक्का भएर हामी एक छत्र भएर अघि बढ्नुपर्ने हुन्छ। यसो हुँदा हामी सबैलाई जो संस्था र दर्शनप्रतिको सदा माया छ हामीले जानेको ज्ञानहरूलाई सबै यात्री बीचमा हामी पुर्याउनु पर्ने हाम्रो कर्तव्य उत्तिकै रहेको छ र हामीले जानेको सकेको ज्ञान दर्शनहरू यात्री बीचमा एकअर्का बीचमा सेयर गरिरहेका छौँ र पछिल्लो चरणमा जब लभिजम युनिभर्सल मञ्चले एउटा साझा प्लेटफर्म मार्फत सबैसँग सामाजिक राष्ट्रिय व्यक्तित्वहरूसँग पत्रकारहरूसँग लगायत अन्य व्यक्तित्वहरूसँग र हेभेन्ली निर्वाण पाथकै हाम्रा जो नयाँ पुराना कार्यकर्ताहरूसँगको साझा एउटा समन्वयमा संवादमा ज्ञान दर्शनहरू अघि बढाइरहँदा सबैले खुसी व्यक्त गर्नुहुन्छ र यो कार्यक्रम निरन्तरताको लागि पनि उहाँहरूबाट बारम्बार माग भएको छ। त्यसकारणले हाम्रो सोच हाम्रो भिजन मिसन नै यो हो कि संसारको यात्रीजनहरूलाई जोड्ने अनि फरक फरक प्रकारको अनन्य ज्ञानहरूलाई सबै यात्री माझमा पुर्याउने, चाहे त्यो स्वास्थ्यको विषय होस्, चाहे त्यो कानुनको विषय होस्, चाहे त्यो कृषिको विषय होस्, चाहे युवा उद्यमशीलताको, चाहे स्वरोजगारको विषय होस्, चाहे जुन मेटाफिजिकल कुरा होस् अथवा फिजिकल कुरा होस्, सम्पूर्ण कुराहरूलाई यो प्लेटफर्मबाट अघि बढ्ने हामीले प्रयत्न गरिरहेका छौँ। यसै सिलसिलामा आज विशेष गरेर जापानमै पहिला रहनुभएकी जो एन्जल स्पार्कलिङ हाम्रो प्यारी चेली अथवा एन्जल स्पार्कलिङ रोशनी राई उहाँलाई आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। हुन त मेरो जापान बसाइ भर्खरै मात्रै हो, केही समय मात्रै भएको छ। उहाँहरू मेरो लागि सेम्पाई हुनुहुन्छ। धेरै समय पहिलादेखि नै उहाँहरू जापानमा रहनुभएको र भाषामा पोख्त हुनुहुन्छ। उहाँहरूको सामुमा त म खास भाषा केही पनि जान्दिनँ, तर आजका जो प्रमुख अतिथि हुनुहुन्छ उहाँको बारेमा मैले केही शब्द भन्नै पर्ने हुन्छ। विशेष गरेर आजका प्रमुख अतिथि एन्जल स्पार्कलिङ हुनुहुन्छ। उहाँ हेभेन्ली पाथ जापानका पूर्व सचिव हुनुहुन्छ। हाल भने उहाँ निशामेला पत्रिकाका प्रकाशक रहनुभएको छ। उहाँले पहिला सुप्रिम मास्टर गडेन्जलको निजी लेखकीय पूर्व सचिवको रूपमा पनि काम गर्नुभएकी अनि सेमिचोङ सर्कल काठमाडौँमा आमसको पनि उहाँ पूर्व प्रशिक्षक हुनुहुन्छ भने निर्वाणी मिडिया सेन्टर नखीपोट ललितपुरका पनि उहाँ पूर्व सचिवको पद सम्हाल्नु भएकी र लभिङ होम काठमाडौँ नेपालका पनि पूर्व महासचिव उहाँ हुनुभएकी आजका प्रमुख अतिथि एन्जल स्पार्कलिङ हुनुहुन्छ। अब उहाँलाई मैले के नै भन्नु र अब उहाँको सम्मानमा मैले धेरै त म भन्न सक्दिनँ, तर उहाँ जापानिज भाषामा मजाले फ्लुन्टली उहाँ धारा प्रवाह रूपमा उहाँहरू बोल्न सक्नुहुन्छ। उहाँको लागि म यति भनौँ कि आजको जो हाम्रो प्रमुख अतिथि एन्जल स्पार्कलिङ हुनुहुन्छ र यति भनौँ क्यौ नो ओमोना गेस्ट वा स्पार्कलिङको निहोन्डे हाजिमेते किते इमा वा नेपाल नि इरु स्पार्कलिङको इमोतो तोत्तेमो उरेसी तानोसी नि साक्को टेकिना हितो देश क्यौ नो गेस्ट स्पार्कलिङको सानो तामेनी वातासी ताची चिमु अरेगनाइजा कुरेतो फुरु देशु ओमोना हितो वा हितो टेकिना मिन्ना नि इन्सपिरेसन ओ इमासिता देश
jikang akete kurete no susin gesto sparkling ga kansa no io arawa shimashita yoroshiku onegai itashimasu. Arigatou gozaimashita. उहाँलाई मैले सायद जापानिज भाषामा उहाँले अमूल्य समय दिनुभएकी आजका प्रमुख अतिथि महोदय स्पार्कलिङ सानको लागि यति मैले सायद बिन्ती बिसाउँदा उहाँको सम्मान हुन्छ होला भन्ने मलाई लागेको छ र जापानिज भाषाको यो दुई शब्द उहाँप्रतिको सम्मानमा मैले बिन्ती बिसाएको छु र एवं रीतमा आजका प्रमुख अतिथि एन्जल स्पार्कलिङलाई हामी आयोजकको तर्फबाट हृदयबाट हार्दिक आत्मिक धेरै धेरै सुस्वागतम जनाउँदछौँ। एवं रीतमा आजका विशिष्ट अतिथि हाम्रो भारतका प्रेसिडेन्ट जी याङमा सर, उहाँ स्वयंमा पनि एउटा पर्यटन व्यवसायी हुनुहुन्छ, स्वयंमा पनि उहाँ लेखक हुनुहुन्छ, उहाँ कवि हुनुहुन्छ र फरक विचारधारामा उहाँ चाहिँ रिसर्चरको रूपमा डिभाइन जुन ज्ञानले अथवा भनौँ न उहाँ चाहिँ भर्सटाइल क्वालिटी भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ आजका हाम्रा विशिष्ट अतिथि जी याङमा सरप्रति पनि हामी आयोजकको तर्फबाट हार्दिक हार्दिक सुस्वागतम गर्दछौँ। एवं रीतमा आज जो कोही पनि यो कार्यक्रममा विशेष गरेर जोडिनु भएको छ, यो जुम लाइभ कार्यक्रम लभिजम युनिभर्सल मञ्चको 29औं नियमित जुम लाइभ कार्यक्रममा जोडिनु भएका तमाम तपाईँ शान्तिप्रेमी महानुभावहरू सबैप्रति हामी हार्दिक सम्मानका साथमा सुस्वागतम गर्दछौँ। एवं रीतमा अहिले फेसबुक लाइभबाट विश्वभरिबाट जुन सुनिराख्नु भएको हेरिराख्नु भएको तमाम तपाईँ संसारभरिका सम्पूर्ण शान्तिप्रेमी न्यायप्रेमी मानवजनहरूमा हामी आयोजकको तर्फबाट हार्दिक सुस्वागतम गर्दछौँ भन्दै अब बाँकी भने आजका प्रमुख अतिथि र विशिष्ट अतिथि व्यक्तित्वहरूले नै आजको विषय हेभेन्ली पाथ र प्रेमवाद दर्शन नै हाम्रो आस्था र एकताको आधार हो भन्ने विषयमा आफ्नो अनुभव सहित विशेष गरेर विशेष सम्बोधन र सारगर्भित मन्तव्य पनि राखिदिनु हुने हामीले आशा लिएका छौँ र हामी नियमित बोलिरहेका छौँ। उहाँहरू विशिष्ट अतिथि र प्रमुख अतिथिज्यूहरूको विशेष कुरालाई आज हामी स्मरण गर्नु आवश्यक मैले ठानेको छु। त्यसो हुँदा पुनः एकमुष्टमा हजुरहरू सबैलाई हार्दिक सुस्वागतम भन्दै बाँकी कार्यक्रम सञ्चालनको लागि म शङ्कर सरलाई अनुरोध गर्छु। थ्याङ्क यू सो मच सेवाङमी, जय प्रेम, थ्याङ्क यू। थ्याङ्क यू हाम्रो अति श्रद्धेय रिजन गुरुज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत सम्बोधन राखिदिनु भएको छ। र अब यसरी नै कार्यक्रमलाई सशक्ति अगाडि सार्दै कार्यक्रमको अघिल्लो चरणमा हामी आइपुगेका छौँ र लभिजम इन्टरनेसनल मिडिया हबका चिफ जीएस राई, अति नै आदरणीय सर, हामी यहाँलाई यस कार्यक्रममा सम्बोधन राखिदिनुको लागि म 5 मिनटको समय हाम्रो आदरणीय जीएस सरलाई 5 मिनटको समय दिन चाहन्छु। हजुरले आफ्नो भिडियोलाई अन गरेर लाइभमा आएर सम्बोधन राखिदिनुको लागि विनम्र अनुरोध टक्राउँदछु। धेरै धेरै धन्यवाद हाम्रो शङ्कर सर, उद्घोषकज्यूलाई र आज उपस्थित विशेष प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूमा र हाम्रो गुरुजन गुरुद्वय साथमै अरू विभिन्न देश विदेशबाट प्रतिनिधित्व गरेर आज यहाँ हाम्रो कार्यक्रमलाई उपस्थित भएर यहाँ हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सेवाङमी जय प्रेम भन्न चाहन्छु। म चाहिँ आज अलिकति हतार पनि भएकोले गर्दाखेरि मेरो पनि यो नेटले अलिकति काम गरिरहेको छैन, के कस्तो सुनिँदैछ तैपनि अलिकति समय लिन चाहे। आजको कार्यक्रमको लागि म यहाँ आयोजक प्लस मिडिया हबको चिफ भए पनि हाम्रो यहाँ आयोजक ग्रुपहरूसँग हाम्रो टिमहरूसँग त्यति नजिक नबसेकोले गर्दाखेरि नभएकोले गर्दाखेरि अलिकति टपिककै बारेमा म आफै अहिले अलिकति हुन्छु। जे होस्, खुसी लाग्यो अहिले समय अलिकति मिल्यो, मलाई एडमिट को होस्ट दिनुभएको छ, ठिकै छ। अनि अब आज हाम्रो कार्यक्रम यसरी यो
टेक्नोलोजीलाई अपनाएर जुन हामीले कार्यक्रम सुरुवात गरेका छौँ हैन, यो जुम लभिजम युनिभर्सल फोरम भनेर, त्यसको साथसाथै हामीले यसलाई एउटा लभिजम इन्टरनेसनल मिडिया हबको रूपमा पनि अब स्थापना गरेर लैजाने सोही प्रकारले अब अहिले हामीले त्यसको साथसाथै हामीले फेसबुकमा लाइभ पनि जोडेका छौँ भने आज फेसबुकबाट पनि जो जतिले हेरिराख्नु भएको छ सम्पूर्णलाई मेरो तर्फबाट यात्री नयात्रीहरू सबैलाई सेवाङ्मी जयप्रेम भन्न चाहन्छु। र हामीले अब यो कार्यक्रम यो टेक्नोलोजीलाई अपनाउनुको मतलब यो हो कि हाम्रा श्रद्धेय गुरु हजुरले दिनुभएको यत्रो महान दर्शन, यत्रो महान छ ज्ञान छ हैन, कुराहरू छ भने अब हामी भित्रै किन यहाँ रहिरहने, हामी अब बाहिर पनि निस्किनुपर्छ। कतिपय यहाँ नराम्रा कुराहरू पनि आएका छन्, ती कुराहरूलाई पनि हामीले मिडियाको माध्यमद्वारा बुझाउन सक्नुपर्छ। हामी एक भएर हैन, अब यात्रीहरू पनि देश विदेश छरिएर रहेका छौँ, कतिपय त अब लापत्ता पनि भएका छौँ हैन। हाम्रो यो दर्शन राम्रो छ, सबैलाई मन परेको छ, तर पनि हामी कोही कतैसँग कनेक्सन पनि नभएको देखेको कारणले गर्दाखेरि र एकजिट पनि हुन नसकेको कुराहरू देख्दाखेरि हैन, अवस्थाहरू घटनाहरू देख्दाखेरि मलाई यो पनि लाग्थ्यो पहिलेदेखि नै हैन कि यस्तो एउटा माध्यम होस् हैन जसले सबैलाई एक ठाउँ जोड्न सकोस् भन्ने एउटा मैले पनि सोच्ने गर्थेँ। त्यो कुराहरू मैले हाम्रा गुरु हजुरसम्म पनि के अरे निवेदन पेश गरेको थिएँ जतिखेर हैन, तर त्यतिखेर यो जुम अर्थात् यो भर्चुअल कार्यक्रमहरू गर्न सकिने खालको कुनै माध्यम थिएन भने अहिले भर्चुअल कार्यक्रम गर्न सकिने यो जुम माध्यम आएको छ, जसलाई हामीले अपनाएर अहिले विश्वभरि हामी जोडिन सक्छौँ। अहिले हामीले सुरुवात गरेका छौँ हैन, यसलाई हामीले अवश्य पनि सफलताका रूपमा सबै मिलेर हामी अगाडि बढ्न सक्छौँ। र यसलाई चाहिँ हामीले अब साझाको रूपमा हैन, हेभेनली पथको एउटा साझा मञ्चको रूपमा स्थापना गरेका हौँ भने यो हाम्रो केही टिमबाट नै हामीले यो सुरुवात गरेका छौँ भने पछि गएर हामी यो हेभेनली पथको पनि एउटा अभिन्न अङ्ग भएर लैजान सकौँ भन्ने हाम्रो पनि उद्देश्य छ। साथसाथै अब इन्टरनेसनल रूपमा जानको लागि इन्टरनेसनल मिडिया हबलाई पनि हामीले नामाङ्कन दिएर अगाडि बढाइसकेका छौँ भने अब फेसबुकमा पनि हामीले लाइभ दिएर अगाडि बढाइरहेका छौँ भने अब यो साझा मञ्चमा तपाईँहरू जो जतिले पनि आज पहिलेदेखि यहाँ उपस्थित भएर हैन हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ हैन, केही बुझिराख्नु भएको छ भने अवश्य पनि हजुरहरूले पनि सम्पूर्णले सुनिदिनु हुनेहरूले यहाँ आएर हजुरहरूको कार्यक्रम कुनै पनि कार्यक्रमहरू हामीसँग सहकार्य गरेर हामीले चाहिँ प्रसारण गर्न सकौँ पाऊँ भन्ने एउटा निवेदन पनि छ। अवश्य पनि यहाँबाट हामीले एकदम सकारात्मक कुराहरू नै हामीले अगाडि बढाउनेछौँ र स्पेसल्ली त हाम्रो दर्शन र हाम्रो गुरु हजुरको दर्शन र सपनालाई पनि हामी बाँड्ने नै छौँ भन्ने लागेको छ। र यो इन्टरनेसनल मिडिया हबद्वारा हामी बिस्तारै यसलाई अझै सशक्त रूपमा अगाडि बढाउन तपाईँ हाम्रो सबैको साझा मञ्च भएकोले हामीसँग सहकार्य गरेर अगाडि बढ्न सकौँ भन्ने मेरो पनि एउटा चाहना छ। त्यो चाहनामा हामी सम्पूर्ण कोर टिमको पनि एउटै अवधारणा भएकोले गर्दाखेरि आज हामी यहाँसम्म आउन सफल भएका छौँ भने र आजको अब विषयवस्तुमा हाम्रा प्रमुख अतिथि स्पार्कलिङ नानुले बोल्दै हुनुहुन्छ। एकदम खुसीको कुरा छ किनभने उहाँसँग हामी भेटघाट त छैन तर एउटा यात्रीको नाताले हामी एउटा उहाँले दादा भन्नुहुन्छ, म नानु भन्छु, एकदम खुसी लाग्छ। एक्चुअली फिजिकल्ली हामीले यसरी भेटघाट गर्ने मौका त पाएका छौँ तर यसरी नै हेर्नुहोस् अब यो एउटा भर्चुअल कार्यक्रमले गर्दाखेरि आज हामी लाइभ हेर्न पाइरहेका छौँ उहाँलाई। मलाई पूर्ण विश्वास छ हाम्रो नानुले धेरै अनुभव लिनुभएको छ हाम्रो गुरु हजुरले दिनुभएको दर्शन सम्बन्धी। उहाँको म फलोअर्स पनि हुँ एउटा भने अवश्य पनि आज सम्पूर्ण दर्शकवृन्दहरू श्रोतावृन्दहरूले अवश्य पनि यहाँबाट धेरै कुराहरू उहाँबाट धेरै कुराहरू सिक्नुहुनेछ। र साथमा हाम्रो विशिष्ट अतिथिहरू हुनुहुन्छ, उहाँहरूले पनि केही बोल्नु नै हुनेछ र उहाँहरूबाट पनि हाम्रो हेभेनली पद दर्शन, हेभेनली निर्वाण पद दर्शन सम्बन्धी नै आबद्ध मिलाएर नै बोल्नु हुनेछ हैन भने यसलाई अवश्य पनि सम्पूर्णले मन पराइदिनु हुनुहुन्छ
र मन पराएर यसलाई हामी अझै राम्रो र स्तरीय बनाउँदै लैजाने हजुरहरूको पनि सहमति रहोस् भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद शङ्कर सर, समयको पनि केही ख्याल राख्नुपर्ने होला भन्दै बिदा चाहे। धन्यवाद। शिवाङ्मी, जयप्रेम। धेरै धेरै धन्यवाद छ हाम्रो सर जे सरलाई। यहाँले आफ्नो लभिजन इन्टरनेसनल मिडिया हबको तर्फबाट सम्बोधन राखिदिनु भएकोमा र यसरी नै हामी माझमा कार्यक्रम धेरैहरू थिए, विशिष्ट अतिथिज्यूहरू पनि हुनुहुन्छ, तर उहाँहरूको प्राविधिक गडबडीको कारणले गर्दाखेरि अहिले इन्टर हुन सकिरहेको छैन जुम भिडियोमा। यसोस्ले गर्दा म कार्यक्रमलाई अलिकति तलमाथि गर्दै अब हामी मुख्य कार्यक्रमतिर लागिरहेको छु। र आजको विशेष प्रमुख अतिथि हेभेन निर्वाणापात जापानका पूर्व सचिव तथा हाल निशा वेन्ला मासिक पत्रिकाका प्रकाशिका अति नै आदरणीय हाम्रो एन्जल स्पार्कलिङ रोशनी राईज्यूबाट विशेष सम्बोधन सहित सागर्भित मन्तव्य राखिदिनु हुनको लागि म हजुरलाई 35 मिनटको समय हजुरलाई प्रदान गर्दछु। शिवाङ्मी, जयप्रेम। Thank you so much, शङ्कर सर, आजको स्पेसल होस्ट अनि दार्जिलिङका महासचिव, दार्जिलिङ हेभेनीपात निर्वाणापातको महासचिव पनि उहाँ हैसिन्छ भनेपछि अब उहाँले मलाई यो समय दिइसक्नु भएको छ र आजको विशेष यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण चाहिँ हाम्रो यात्रीजनहरू जसले चाहिँ हामी लागि जुम वेबिनार अनि लाइभ वेबिनारमा हेरिराख्नु भएको छ, उहाँहरूलाई म हार्दिक स्वागत गर्दै आज विशेष गरी हामीलाई चाहिँ जुन 19 श्रृङ्खलामा चाहिँ मलाई यो अवसर दिनुभएको छ ताकि एउटा युवा साथसाथै वुमेन होइन युथलाई उद्यमी बनाउन र हामी महिला सशक्तिकरणको लागि हामी सबैजनाले जोड दिइरहेका छौँ। त्यसभित्र दुईवटालाई चाहिँ दुईटै पार्टलाई म चाहिँ यहाँबाट बिलोङ गर्नेछु र सबैभन्दा एकदमै म सबैजनालाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु ताकि मैले यो अवसर पाएकी छु र औपचारिक रूपमा आजको यो कार्यक्रमलाई चाहिँ सुचारू गर्नको लागि मलाई यो समय प्रदान गर्नुभएको छ र विशेष गरी म यो कार्यक्रमलाई औपचारिकता दिनुको साथसाथै मैले पहिले एउटा निशा वेन्ला हाम्रो पत्रिकामै छापिएको एउटा कविता रहेको छ ताकि हाम्रो यात्री सुदीप राई सरले चाहिँ उहाँले साउदीबाट लेखेर पठाउनु भएको थियो मलाई र हामीले प्रकाशन गरेका थियौँ र आज मैले यो वाचन गर्नको लागि चाहिँ म हाम्रो सुदीप यात्री सर मैले उहाँलाई पनि दादा भनेर रेस्पेक्ट गर्छु ताकि यो वेबिनारबाट नै म उहाँलाई चाहिँ अनुमति माग्दै उहाँको कविता आज म वाचन गर्नेछु र हजुरहरूलाई सुनाउनेछु। पक्कै स्वीकार्नुहुन्छ र यसमा सान्दर्भिक छ भन्ने मलाई लागेको छ। सधैँ मृत्युलाई नै रोजे भन्ने चाहिँ एउटा उहाँको टपिक रहेको छ ताकि कस्तो महसुस भइरहेको छ यात्रीहरूलाई भन्ने कुरा उहाँले चाहिँ यहाँ व्यक्त गर्नुभएको छ है। प्रेमवाद रोज्छस् कि मृत्यु होइन, यदि कसैले मलाई सोध्छ भने म सधैँ मृत्युलाई नै रोज्छु किनकि मेरो प्राणभन्दा प्यारो प्रेमवाद छ। यदि मैले मृत्यु रोजे भने सिर्फ मेरो प्राण मात्र लुटिनेछ, तर प्रेमवाद नै लुटियो भने यहाँ लाखौँ लाख आत्मा लुटिनेछ, यहाँ लाखौँ लाख पुस्ता लुटिनेछ, असल संस्कार लुटिनेछ, ज्योतिमय अमृत ज्ञान लुटिनेछ, मेरो भावी सन्ततिको भाग्य लुटिनेछ, बाल तपस्वी बुद्ध त्यो ज्ञान लुटिनेछ, बाल तपस्वी बुद्ध त्यो ज्ञान लुटिनेछ। त्यसैले म मृत्युलाई रोज्छु अनि प्रेमवादलाई जोगाउँछु, हाँसी हाँसी मेरो प्राण सुम्पन्छु, तर प्रेमवादको दर्शन नामेट पार्न दिन्न, बहुमूल्य मोतीसँग आत्मा साट्दिन, निसुई दर्शनको शिर ढल्न दिने छुइन, असत्यको भ्रममा कहीँले फस्ने छैन। खबरदार, यति भन्दा फेरि अन्धभक्त भन्लाउ, यति भन्दा फेरि अन्धभक्त भन्लाउ, म अन्धभक्त होइन तर सत्य भक्त हो। आस्था मेरो कुनै नसा अफिम होइन तर आस्था अमृत औषधि भने पक्कै हो। म कुनै जातिवादी होइन तर प्रेमवादी हो, म कुनै धर्मवादी होइन आध्यात्मिकवादी हो। तसर्थ मित्र मैले सधैँ मृत्यु नै रोजे,
प्रेमको दर्शन जोगाउन खोजे, प्रेमवादमा सधैँ जिउन सिके। कुसंस्कारको नाता तोडे, अन्धविश्वासको पर्खाल फोरे, सत्य बाल तपस्वीलाई खोजे, प्रेमको सागर शान्ति दूतलाई रोजे। करुणाको खानी गड्याञ्जललाई चिने, सधैँ स्वर्गदूतको प्रेमले महिमा गाए, स्वर्गदूतमा अचुक प्रेमको राग पाए। धन्य छ परम गुरु हजुर, धन्य छ परम गुरु हजुर। हाम्रो सुदीप सरको यो चाहिँ कविता रहेको छ। थ्याङ्क यू सो मच सबैजनालाई। एकदमै मिठो कविता मैले वाचन गरेर हजुरलाई सुनाइसकेकी छु। पक्कै पनि यो कविताभित्र सबै कुरा लुकिएको छ र कविताले किन लेखिन्छ अनि हामीले चाहिँ दर्शनलाई चाहिँ किन अगाडि बढाउनु पर्छ र हामी अब मौखिक भन्दा लिखित किन बढी प्राथमिकता दिनुपर्छ भन्ने यो सारलाई हामी आज चाहिँ यहाँबाट प्रस्ताउन खोजिरहेका छौँ। र विशेष गरी इस्लामिजम युनिभर्सल फोरमका संयोजक तथा स्पिरिचुअल एसेम्ब्ली गुरुसल्काका उपसंयोजक श्रद्धेय सेमिङ गुरु नेपालज्यू हजुरलाई एकदमै म चाहिँ हृदयदेखि नै नमन टक्राउँदछु। र जापानबाट हाम्रो श्रद्धेय रिजोइन गुरुज्यू एकदमै हजुरलाई पनि म एकदमै आत्मिक रूपबाट व्यक्तिगत नमन टक्राउँदछु। यसै क्रममा मैले बिर्सनै नहुने हामी सबैजनाको श्रद्धाको शिर अनि सुप्रिम मास्टर गरेन्ज बाल तपस्वी सद्गुरु गुरु हजुर ओम नन्द, जहाँ उहाँलाई मैले एकदमै स्मरण गरिरहनेछु र गरिरहेकी छु र उहाँलाई पनि मेरो हृदयदेखि नै अन्तरात्मादेखि नै सेवाङ्मी अनि जय प्रेम म टक्राउँदछु, ताकि हामीलाई पक्कै पनि यो लाइभको विनरबाट सुनिरहनु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। उहाँकै आशीर्वादद्वारा हामीहरू आज सबैजना चाहिँ यो रुममा रहेका छौँ, किनकि हामी आज इन्टरनेसनल जुम वेबिनार रुममा छौँ र आज संसारमा चाहिँ यति धेरै चाहिँ त्रास फैलिरहेको बेला हामी घर घरमा कोठा कोठामा बसेर डिजिटल टेक्नोलोजीलाई प्रयोग गरेर हामी यसरी चाहिँ अगाडि बढिरहेका छौँ। संसारभरिका यात्रीहरू दृश्य या अदृश्य जहाँ छौँ त्यहीबाट हामी अघि बढिरहेका छौँ, बढिरहनु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। र यसै क्रममा विशिष्ट हाम्रा अतिथिजनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म एकदम सम्बोधन गरिरहेको छु र यस कार्यक्रमका हाम्रो सल्लाहकारज्यू अनि हाम्रो लभिजम चाहिँ मिडिया हब्सका हाम्रो जेएस सरज्यू उहाँहरूदेखि लिएर हाम्रो समितिगत रूपमा जो जति यहाँ उपस्थित रहनुभएका छ, मूल कमिटी, नारी, युवा, विभिन्न शाखा अन्तर्राष्ट्रिय जगतबाट उपस्थित हुनुहुन्छ, नेपाल, भारत, भुटान, अस्ट्रेलिया हैन विभिन्न कन्ट्रीबाट जो जति हुनुहुन्छ हजुरलाई मैले चाहिँ आफ्नो नाम तोक्न नसके तापनि मैले सबैजनालाई एकमुष्टमा एकदमै सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मैले चाहिँ हृदयदेखि नै सेवाङ्मी नमन टक्राउँदछु। आज यसरी नै सबैजनालाई मेरो अभिवादन अनि हजुरलाई चाहिँ एकदमै सेवाङ्मी मलाई पक्कै चिनिसक्नु भएको छ। म रोशनी राई स्पार्कलिङ एन्जल, मैले एकदमै हजुर लागि मेरो परिचय दिइराख्नु पर्दैन र पनि अब भन्न परिहाल्छ होइन। र आज 19औं अन्तर्राष्ट्रिय जुम लाइभ मिडिया कार्यक्रमलाई चाहिँ एकदमै यसमा मलाई चाहिँ होइन एउटा प्रमुख अतिथिको चाहिँ स्पेसल निम्तो दिनुभएको छ र निम्तोलाई मैले सहर्ष स्वीकारिसकेकी छु र यहाँ उपस्थित पनि भइसकेकी छु। यसको लागि म सम्पूर्ण आयोजक टिमप्रति म एकदमै आभार व्यक्त गर्दछु। र हामी जति पनि रहेका छौँ आज विशेष गरी मैले धेरै ठुला अतिथिज्यूले एकदमै ठुला भाषण गर्नुहुन्छ होइन भन्ने हजुरलाई लाग्छ होला। मैले त्यस्तो भाषण त दिदिनँ, त्यही पनि मलाई लागेको आफ्नो व्यक्तिगत कुराहरू र मैले राम्रो सिकेका पक्षहरूलाई म हजुरहरू सामु दर्शाउने छु। र मलाई सबैभन्दा एकदमै खुसी लाग्छ, हामीले हिजो योगदान दिएका थिएँ मैले हिजो योगदान दिइरहेका थिएँ, त्यसैले गर्दाखेरि नै मैले चाहिँ यहाँनिर आज आएर चाहिँ एउटा प्रमुख अतिथिको आसन ग्रहण गर्दै आफ्नो चाहिँ जिज्ञासा आफ्नो योगदानको चाहिँ यहाँ कदर गर्दै आफ्नै मुखबाट आफ्नै मुखारबिन्दबाट मैले त्यो योगदानहरूलाई चाहिँ मैले प्रस्ताउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र सम्पूर्ण आयोजक टिमलाई त म सधैँ नै आभारी टक्राउने छु, ताकि यही कारणले गर्दा हजुरकै कारणले गर्दा चाहिँ मैले पनि आफ्नो मनको कुरा चाहिँ राख्ने अवसर पाएकी छु। र विशेष गरी आज हाम्रो रिजोइन गुरुज्यू श्रद्धेय रिजोइन गुरुज्यूको जन्मोत्सवको उपलक्ष्यमा म एकदमै उहाँको
चाहिँ जन्म दिवसको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैजनाले एक जोरदार तालीले गुरुज्यूलाई जन्मोत्सव चाहिँ मनाइदिनु हुन, जुम वेबिनारबाट केक नकाटी पनि मनको केक काटेर खाइदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसको लागि एकदमै सेवा छ गुरुज्यू, रिजन गुरुज्यू हजुरलाई। Thank you so much. Thank you all. Thank you so much. र एकदमै र विशेष गरी मैले के कार्य गरेँ हेभेन्ली पाथमा भन्ने विषय भन्दा पनि मैले गुरु हजुरलाई कसरी चिने सबैलाई एकदमै उत्सुकता लाग्न सक्छ, ताकि सबैजनालाई आफ्नो आफ्नो पीडा भएर चाहिँ यहाँ आउनु भएको हुन सक्छ, कसैलाई हैन यस्तो रे उस्तो रे भनेर। तर म हजुरहरुको लागि अर्कै छुट्टै ढंगबाट मेरो आफ्नो अनुभव म शेयर गर्नेछु र प्रेमवादलाई मैले कसरी अँगालिरहेको छु र यो प्रतिको सकारात्मक मेरो दृष्टिकोण किन भइरहेको छ भन्ने कुरा म आफै भित्रबाट नै कसरी उजागर भएर म यस क्षेत्रमा छु भन्ने कुरा बुझ्न जरुरी छ। त्यस्तै लगभग 2000 त्यस्तै हैन 4-5 या 5 या 6 यतिकैतिरको हुनुपर्छ। मैले गुरु हजुरको विषयमा सुनेको पनि थिएन, भनेको पनि थिएन, प्रचार पनि थिएन। अब आफू गाउँमा बसिन्थ्यो, गाउँमा हैन गाउँमा बस्ने मान्छेलाई अब कहाँ एकैचोटी थाहा हुन्छ र त्यो पनि हैन धेरै वर्ष अगाडि। त्यसले गर्दाखेरि अब 2005-6 सालतिरको कुरा, मध्यरात आफू सुनसान सुतिरहन्छ, सपनाका कुरा कति झुट्टा हुन्छन् भन्ने हामीलाई छ र त्यो सपनाका कुरा झुट्टा हुन्छन् कि साँचा हुन्छन् त्यो त मलाई थाहा पनि छैन। तर पनि म आफ्नो अनुभव त मैले शेयर गर्न पाउँछु नै। जसरी सपनामा चाहिँ अब गुरु हजुर चाहिँ जुन प्रकारले चाहिँ अब यो हाफमा चाहिँ अब सुतिरहेको बेला नै सपनामा चाहिँ आकाशमा आएर चाहिँ हैन एउटा सिक्किममा चाहिँ यस्तो खालको घटना घट्यो, नानु उठेर प्रेयर गर्नुहोस् भनेर चाहिँ सपनामा आउनुभयो। आउनु भइसके पछाडि कहिले पनि नदेखेको अनुहार, नदेखेको ड्रेस, अनि त्यसरी चाहिँ सपनामा आइसक्नु भइसके पछाडि चाहिँ अन्त्यमा गुरु हजुर हुनुहुन्थेछ हैन, किनकि अब त्यतिखेर त को नि आकाशमा एउटा मान्छे आएर चाहिँ अब सिक्किममा चाहिँ एकजना मम्मीलाई चाहिँ एकदम दुःखद घटना पर्यो, अनि यसले गर्दा उहाँको निम्ति प्रेयर गर्नुहोस् भनेर चाहिँ मलाई सपनामा आइसकेपछि म झस्किएर उठे, अनि उठेर चाहिँ आँखा बन्द गरेर यतिकै बसे हैन। अब प्रार्थना के गर्ने कसो गर्ने, प्रार्थना त कहिले पनि सिकेको पनि त थिएन हैन, नसिकेको मान्छेले के भनेर सिक्ने हैन, के कसरी गर्छ र। अनि त्यसले गर्दाखेरि म त्यहीबाट अनि त्यो सपना देखिसके पछाडि अब आफैभित्र आत्मैबाट नै एक प्रकारको चाहिँ एउटा आध्यात्मिक अथवा त्यो लगाव चाहिँ बढ्यो भनौँ। र त्यो देखिसके पछाडि अब आफैलाई कौतूहलता लाग्ने कि अब सिक्किम भन्ने ठाउँतिर चाहिँ कता चाहिँ के घटना घट्यो त भन्ने आफूलाई एकदम जिज्ञासा भइरहन्थ्यो। अब त्यो जिज्ञासा कहाँबाट पाउने हैन, कसरी कौतूहलता मेटाउने, त्यो सपना कहाँको हो के को हो थाहा नभइसके पछाडि अब सङ्घर्ष गर्दै गर्ने क्रममा अब अन्त्यत चाहिँ अब काठमाडौँमा आइसके पछाडि पछि अब गुरु हजुरको राम्रै खालको एउटा चाहिँ विभिन्न खालको प्रचारहरूदेखि लिएर चाहिँ सेमिङचोङ भवनहरू बानेश्वरमा भएकाहरू यस्ता कुराहरू देखिसकेपछि चाहिँ त्यो समयमा मैले प्रत्यक्ष रूपमा देखिसकेपछि नेपाली समय भनेको 2062 साल हुनुपर्छ, 62-63 तिर मैले माने भन्छेङमा पनि एउटा चाहिँ गुरु राईको गुरु आउनुहुन्छ अरे, अनि उहाँलाई चाहिँ दर्शन गर्न जानुपर्छ भनेर चाहिँ काकाले भन्नु भइसकेपछि उहाँसँगै म आइसकेको थिएँ। आएर चाहिँ त्यहाँ गुरु हजुर त आउनु भएन, अनि त्यहाँनिर एउटा चाहिँ थिएँ, मैले अभिषेक चाहिँ ग्रहण गरेको, एकजना बाजे र बजू हुनुहुन्थ्यो, मन्दिर बनाउनु भएको थियो। अनि त्यस पछाडि त्यहाँबाट मैले चाहिँ आफ्नो आध्यात्मिक यात्रा सुरुवात गरेँ हैन। त्यहाँ अभिषेक गरेँ, सपनामा अब पहिले देखेको थिएँ तर गुरु हजुर प्रत्यक्ष देखेको थिएन। 2009मा एकैचोटि चाहिँ गुरु हजुरको चाहिँ बाहिरबाट चाहिँ जापानबाट चाहिँ आउँछु भन्ने चाहिँ एउटा सूचना थियो, त्यसले गर्दा हामी सेमिचोङमै एटेम थियौँ र त्यो समयमा चाहिँ गुरु हजुरले प्रत्यक्ष देख्ने मौका पाएको। त्यस पछाडि मैले मलाई चाहिँ अब अगाडि नै भन्नुभन्दा नि मेरो हृदयभित्रदेखि नै त्यो जागिसकेको थियो कि यो आध्यात्मिक के हो, अनि गुरु हजुर यो पोस्टरमा देखेको चिज चाहिँ के हो त, मान्छे चाहिँ को हो त भन्ने चाहिँ मलाई त्यो कौतूहलता थियो त्यो अगाडिदेखि नै हैन। त्यो एउटा आत्मिक रूपबाट चाहिँ म बिउजिसकेको थिएँ त्यसको लागि चाहिँ। अनि त्यस पछाडि प्रत्यक्ष भेटिसके पछाडि चाहिँ हेर्दा चाहिँ ठ्याक्कै अब जसरी गुरु हजुरले चाहिँ अब एउटा चाहिँ हामीलाई सम्बोधन गर्नुहुन्छ नि हैन, अब छोरीचेलीहरूलाई एउटा नानु हैन भनेर चाहिँ उहाँले त्यसरी नै गर्नु भएपछि त्यहाँ भेटघाट भइसके पश्चात चाहिँ अब म गुरुसँगको निरन्तर मेरो यात्रा अगाडि बढिरह्यो। मैले एकदम छोटो समय, मलाई 30-35 मिनट दिनुभएको छ, छोटो समय भन्नुपर्ने हुन्छ हैन। बनिसके पछाडि त्यहाँबाट चाहिँ लगातार रूपमा गुरु हजुरसँग भेटघाट भइसकेपछि गुरु हजुरले त्यही नै
सबैजना चाहिँ यात्रीहरूलाई चाहिँ एक ठाउँ बनाएर चाहिँ मुष्ट बनाएर हामीलाई चाहिँ एउटा मिडिया सेन्टर खडा गरिदिनु भयो, निर्माणी मिडिया सेन्टर सेमिचोङबाटै। त्यसपछि मिडिया सेन्टर खडा गर्नु हुँदाखेरि एज एकजना प्रिन्सेस भन्ने हाम्रो सिस्टर हुनुहुन्छ धरानको हैन, उहाँ प्रिन्सेस र मलाई चाहिँ दुईजनालाई चाहिँ राइटिङ सेक्रेटरीको रूपमा चाहिँ हामीलाई चाहिँ घोषणा गरिदिनु भएछ। भइसके पछाडि म चाहिँ माथि थिएँ तल अन्डरग्राउन्डमा चाहिँ हाम्रो क्लास चलिरहेको थियो। पछि चाहिँ मलाई सबैजनाले भन्नु भइसकेपछि चाहिँ हाम्रो चेलीलाई चाहिँ गुरु हजुरले चाहिँ राइटिङ सेक्रेटरी भन्नु भनेर चाहिँ घोषणा गर्नुभएको छ, तपाईँहरू दुईजनालाई बधाई छ भनिसकेपछि अरू सिस्टरहरूले भन्नुभएपछि थाहा भयो होइन। र यसै क्रमहरू यसरी चलिरह्यो अनि मिडिया सेन्टरमा निरन्तर बसियो। 2009बाट चाहिँ 2013सम्म चाहिँ म कन्टिन्यू मैले चाहिँ सेक्रिफाइस गरेँ। यसरी चाहिँ मैले आफूलाई चाहिँ अब एक हिसाबमा घरै त्यागेर होइन, घरै त्यागेर त्यहीँ जसको हिसाबमा मिडिया सेन्टर नखेटोमा बसेर काम गरेँ। आमस सम्बन्धी मैले सेमिचोङ सर्कलमा पनि अब कार्य गरेँ एकदमै। अब आफूलाई पनि आमसमा राम्रो खालको चाहिँ एउटा ट्रिटमेन्ट गराउने अनि आफू गर्ने अवसर पाएँ। र यो सम्पूर्ण श्रेय गुरुजनहरूको जानेछ। गुरुजनहरूले यति धेरै युवाहरूलाई चाहिँ एउटा आमस हिलर बनाउनको लागि अनि आमस टिचर बनाउनको लागि यति धेरै खटिराख्नु भएको हुन्छ, ट्रेनिङ एजुकेसन दिनुभएको हुन्छ। अनि एकदमै गुरुजनहरूले चाहिँ यति धेरै अहोरात्र होइन आफ्नो गाउँ घर सबै परिवार त्यागेर बस्नु भएर युवाहरूलाई गाइड गर्नु भएर चाहिँ एकमुष्टमा बनाएर गुरु हजुरको दर्शनलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अब त्यो चाहिँ उहाँले चाहिँ फोकस गर्नुहुन्छ। र श्रद्धेय रिजुन गुरुज्यूद्वारा नै मैले त्यो टिचरको लागि काभ्रेमा चाहिँ 34जना हाम्रो सेल्फ हिलरहरू लागि चाहिँ राम्रो गाइड गर्ने अवसर पाएको थिएँ। गुरुज्यूले चाहिँ जसरी सञ्चालन गराउन लाउनु भयो मैले सोही अनुसार होइन र गर्ने अवसर पनि पाएँ। उहाँहरू पक्कै पनि आफूलाई सन्तुष्टि हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र हामीले गरेको कार्यबाट हामी अरू केही माग्दैनौँ, त्यसमा हामीले जस्ट ब्लेसिङ मात्रै माग्छौँ होइन। ब्लेसिङको हामीलाई आवश्यकता छ, त्यति मात्रै हामी चाहन्छौँ, अरू केही पनि चाहँदैनौँ मेरो हिसाबमा। र अरूलाई के चाहन्छ उहाँहरूसँगै रहनेछ। र त्यही कारणले गर्दा चाहिँ मैले राम्रो तिता मिठा सबै अनुभवहरू बटुलेर हेभेन्ली पाथलाई मैले एकदम सकारात्मक दृष्टिकोणबाट मैले हेरिरहेको छु, ताकि गुरु हजुरलाई मैले बाहिरी रूपमा देख्नुभन्दा पनि मैले आत्मिक रूपमा नै मैले चाहिँ चिन्ने मौका र उहाँलाई जान्ने मौका मैले यसरी बुझेकी छु। यसले गर्दाखेरि म र अरू जो जति हुनुहुन्छ उहाँमा धेरै फरक छ होइन। गुरु हजुरलाई चिन्ने चाहिँ एउटा दृष्टिकोण चाहिँ अरूहरूले कसरी चिन्नुहुन्छ तर म त्यसमा जाँदिनँ। तर मैले चाहिँ जसरी चिनेको छु मैले भित्र हृदयदेखि नै, ताकि गुरु हजुर चाहिँ अब यस्ता उस्ता उहाँहरूलाई लाग्ला तर पनि मलाई चाहिँ उहाँ एउटा चाहिँ प्योर सोलको रूपमा हामीलाई चाहिँ एउटा सही गाइड गर्नुहुने एउटा गुरुको रूपमा मार्गदर्शकको रूपमा मैले सम्बोधन गरिरहनेछु र मेरो हृदयमा सदैव त्यही सम्मान रहनेछ। र हामी चाहिँ यसरी चाहिँ युवाहरू लागि गाइड गर्नको लागि अब उहाँको त्याग रहेको छ, गुरुजनहरूलाई एकमुष्ट बनाउनको लागि उहाँको यस्तो समर्पण रहेको छ होइन। हेभेन्ली पाथ आज यहाँसम्म आउनको लागि यति धेरै सम्पूर्ण यात्री अनि गुरुजनहरूले चाहिँ यति राम्रो खालको चाहिँ योगदान पुर्याउनु भएको छ। र हामीलाई दुःख मान्नु पर्दैन कि हामी चाहिँ अब यहाँनिर चाहिँ एउटा लाइफ युनिभर्सल हामीले चाहिँ यता चाहिँ हाम्रो टिम फोरम छ अनि उता अर्को टिमले चलाइरहेको छ, पछि अमेरिकाले अर्को चलाउँछ। हामी दुःख मान्नु पर्दैन, ताकि हामीले जुनै क्षेत्रबाट जुनै लाइफबाट हामीले कार्यक्रम गरे पनि हामी गुरु हजुरकै लागि गर्ने हो र गुरु हजुरप्रति नै हामीले सम्पूर्ण कन्ट्रिब्युट रहनेछ होइन। र उहाँको सम्मानको लागि नै हामीले यो कार्य गरिरहेका छौँ। र उहाँ गुरु हजुरको हाम्रो हेभेन्ली पाथ अनि प्रेमवाद दर्शनको चाहिँ आज हाम्रो भनेको चाहिँ हेभेन्ली पाथ र प्रेमवाद भित्रको हाम्रो आस्था नै हाम्रो एकताको आधार हो भन्ने आज मूल नारा पनि रहेको कारणले गर्दाखेरि संसारको जुनै कुनामा रहेर जसले यति धेरै उहाँहरूले चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ त्यो सबै गुरु हजुरकै लागि रहेको छ होइन। अनि हेभेन्ली पाथ र प्रेमवादकै लागि रहेको छ। हामीले बुझ्नुपर्ने त्यति हो, ताकि हामी एउटै ठाउँभित्र एउटै जो वेबिनारमा नर्न पनि सक्छौँ नि होइन, पालो नपाउन पनि त सक्छौँ नि। ताकि मैले यहाँ यसरी स्पेसल एउटा कार्यक्रम यो लाइफमा भइरहेकोले गर्दा मैले नि पाएँ नि होइन। यसले गर्दाखेरि चाहिँ म जस्ता हजारौँ युवाहरू चाहिँ आफ्नो योगदानलाई चाहिँ यहाँ चाहिँ सेयरिङ गर्नको लागि उहाँहरूको अनुभव बताउनको लागि चाहिँ उहाँलाई लागेका आफ्नो मनको कुरा पोख्नको लागि लाइनमा हुनुहुन्छ नि। आज मैले सेयरिङ गरेँ भनेदेखि भोलि अर्को युवा आउनुहुन्छ, भोलि अर्को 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 होइन। यति धेरैले चाहिँ अब हाम्रो चाहिँ सम्पूर्ण एउटा साझा संस्थाको लागि चाहिँ हामीले चाहिँ यति योगदान गरेका छौँ कि सबैजनालाई थाहा छ नि होइन। अब आफूलाई मात्रै नभएर सबैलाई थाहा छ आफ्नो आफ्नो क्षेत्रबाट आफ्नै घाँस आफ्नै कपास आफ्नै सबै चाहिँ गरेर चाहिँ हामीले चाहिँ खटिरहेका छौँ, प्रेयर गरिरहेका छौँ भनेदेखि पक्कै पनि जुनै कुनाबाट जुनै लाइभबाट जुनै मिडिया चलाए पनि जुनै पत्रिका चलाए पनि के छ त
हामीले मास्टरकै चाहिँ एउटा चाहिँ राम्रो चाहिँ सन्देश पुर्याउनको खातिर हामीले गरिरहेका छौँ। मैले चाहिँ यसरी सम्झिन्छु, जतिवटा जुन जुन चाहिँ फिल्डबाट जहाँबाट जतिवटा लाइभ आए पनि त्यहाँबाट हामीले चाहिँ गुरु हजुरको सन्देश नै प्रवाह गरिरहेका छौँ होइन, प्रेमको सन्देश हामीले प्रवाह गरिरहेका छौँ र गुरु हजुरको एउटा सपनालाई साकार बनाउनको लागि नै हामी छरिएर बसेका छौँ भन्ने मलाई चाहिँ विश्वास लाग्दछ र हजुरहरूले पनि त्यो विश्वास गर्नुहोस्। र आज जुन प्रकारले चाहिँ यो लभिजम एउटा युनिभर्सल फोरम चाहिँ एउटा स्थापना भएर चाहिँ हामीले लाइभ दिइरहेका छौँ, त्यहाँबाट हामी सम्पूर्ण संसारमा छरिएर कुना काप्चामा रहनुभएका हाम्रा यात्रीहरूलाई हामी चाहिँ यो हाम्रो लभिजम युनिभर्सल फोरमको रुमबाट चाहिँ हामी यही भन्छौँ कि हजुरहरूले होइन अहिले 3-4वटा लाइभ त कि हजुरहरूले 100वटै लाइभ चाहिँ हामीले चाहिँ सञ्चालन गरिसके तापनि गुरु हजुरकै प्रमोसनको लागि हुनेछ, गुरु हजुरको योगदानको लागि हुनेछ र हामीले गरेको कार्य चाहिँ यस्तो रहेको छ र यो राम्रो हो भन्ने सन्देश पुर्याउनको लागि चाहिँ हामीले चाहिँ त्यो योगदान दिएका छौँ भनेर यसरी बुझिदिनुहोस् भनेर म पुनः आग्रह पनि गर्दछु हजुरहरूलाई होइन, जति हुनुहुन्छ। र कतिलाई चाहिँ होइन अब हरेक मान्छे लागि गुरु हजुरसँग बसेर काम गर्नु मन लाग्छ होला, तर अब हरेकले आफ्नो पालो आफ्नो त्यो पालो दिनुपर्छ नि त। मैले चाहिँ अब 2009 देखि 2013सम्म गरेँ भनेदेखि अर्कोलाई चाहिँ पालो दिनु पर्यो नि होइन। चाहिँ गुरु हजुर हामीले बसेर यति धेरै टाइपिङ गऱ्यौँ होइन, गुरु हजुरले यति धेरै चाहिँ हामी 48 घन्टासम्म पनि आँखा चिमिक नगरिकन पनि हामीले टाइपिङ गरेर बसेका छौँ। गुरु हजुर नि छक्क पर्नुहुन्थ्यो होइन, के कारणले निन्द्रा लाग्दैन थियो त्यो आफूलाई पनि थाहा हुन्न थियो। यदि कम्प्युटरमा बसिरहेछ टक्रक्क बसिरहेछ गुरु हजुर यता म यता बसेर दुईजना टाइप गरिरहेछ, गुरु हजुरले कति भन्नुहुन्छ नि त्यो कुराहरू। र मैले निरन्तर रूपमा यति टाइप गरेँ सायद त्यो पुस्तकहरू चाहिँ राम्ररी चाहिँ एउटा चाहिँ सम्पादकले लेखेर निकाल्ने हो भने गुरु हजुरले चाहिँ जति पनि दिनुभएका कुराहरू चाहिँ होइन, दिनुभएको छ टपिकहरू जति भन्नुपर्ने कुरा गुरु हजुरले बोलिसक्नु भएको छ, मात्रै हाम्रो कि त बुक्स बनेर चाहिँ आएको चाहिँ नभएको मात्रै हो, यति मात्रै नभएको र यसलाई सम्पादन गर्ने सम्पादकहरूको चाहिँ के छ कमी भएको कारणले गर्दाखेरि मात्रै बटुवाको कथा चाहिँ जुन प्रकारले हामी थोरै यसै क्रममा म आइसल्यान्ड पिकको यात्राको कथा जोड्छु र गुरु हजुरले आइसप्रिङ चाहिँ असोजको 12/2067 होइन 28 सेप्टेम्बर 2010मा चाहिँ आइसल्यान्ड पिकमा चाहिँ आरोहण गर्नुभयो र आइसल्यान्ड पिक आरोहण सफल भएको थियो। अनि त्यो टिममा हाम्रो चाहिँ संयोजकको रूपमा सङ्गम सरले चाहिँ लानुभएको थियो होइन उता चाहिँ एक्सपेडिसनको। अनि त्यस पछाडि हामी म पनि पढेको थिएँ। अनि त्यस पछाडि हाम्रो ललिता राई पर्नु भएको थियो भनेदेखि हाम्रो क्याप्टेन सुभाष राई अनि सुरबिन सर, यसरी नै हाम्रो पिके सर अनि एकजना दारू सर भन्ने माथिबाटै भेटेर हामीले गएको थियौँ होइन, गुरु हजुरको साथमा जाने यसरी अवसर पायौँ। र यो पाउँदाखेरि पनि मलाई चाहिँ अब गुरु हजुरले त्यो कार्यक्रममा सामेल हुनलाई मलाई थाहा पनि थिएन र मैले जान्छु भनेर नाम लिस्ट पनि देखेको थिइनँ, तर गुरु हजुरले नै अचानक नै सबै मिटिङहरू बसिरहेको थियो को जाने भनेर नाम दिनुभएको रहेछ। म त अब एकदमै अनयोन पर्सन होइन, मलाई त्यसमा केही थाहै नभएको, यो भित्र आएर कसरी काम गर्नुपर्छ त्यो मलाई एक्सपिरियन्स पनि थिएन। भर्खर मात्रै मैले गुरु हजुर भेटेर त्यो कार्य चाहिँ गरिरहेको थिएँ होइन। म चाहिँ अब एकदमै म नबोल्ने व्यक्ति हो कि, पहिले त एकदम साइलेन्स व्यक्ति, तर आफू मान्छे नबोल्दाखेरि यति मान्छेले चाहिँ हेप्दो रहेछ कि होइन, यति मान्छेहरूले हेप्दो रहेछ मैले त्यो अनुभव गरेँ कि। अनि त्यसपछि म त एकदमै साइलेन्स होइन, अनि अरूले जे भने पनि एकदम पोजिटिभली नै म चाहिँ आफ्नो कामलाई चाहिँ बढी प्रायोरिटी दिने फोकस गर्ने होइन। अनि त्यस पछाडि अनि अब त्यसो गर्दाखेरि त्यो बहुतै हेपाइ पनि खाइँदो रहेछ नबोल्ने मान्छे। अनि त्यहाँबाट चाहिँ अब ठिकै छ मैले त राम्रोको लागि गरेको, अनि गुरु हजुरले चाहिँ एउटा ब्लेसिङ दिनु भएर मैले अवसर पाएर चाहिँ मैले काम गरिरहेको छु भन्ने मैले महसुस गर्थेँ कि। अनि त्यो महसुस गरेर म चाहिँ आफूलाई एकदमै खुसी राख्थेँ, आफूलाई खुसी राख्थेँ होइन। अनि त्यहाँबाट चाहिँ अब त्यो यात्रामा हामी गयौँ। अब जाने क्रममा गुरु हजुरले चाहिँ एउटा यस्तो पेपरहरू त यति पेपरहरू लेखेर भर्नु भयो होइन, त्यो बटुवाको कथाहरू त्योहरू पनि सबै मैले चाहिँ गुरु हजुरले लेख्नु भएको चाहिँ अब कति सबैले नआउने वर्ड्सहरू गुरु हजुरले लेख्नु भएको शब्दै नबुझिसक्नु भइसकेपछि अब के गर्ने त होइन। अब मैले चाहिँ फेरि सबै गुरु हजुरले जस्तो अङ्क त्यो यता र उता घुमाएको भए पनि सबै त्यो हरफ मैले ठक्क आँखाले हेर्ने बित्तिकै सबै बुझिदिने। अनि सबै स्पार्क नानुले गर्नुहुन्छ भनेर सबै दिनुहुन्थ्यो, अनि त्यो कपीहरू सबै मैले गरेँ। त्यो पनि सायद निस्किएको छैन, एकदमै राम्रो स्टोरी रहेको छ बटुवाको कथा होइन। र यस्तो खालको कुराहरू चाहिँ गुरुजीले नदिनु भएको होइन, गुरुजीले पूर्ण रूपमा दिनुभएको छ, मात्रै ननिस्केको मात्रै हो। र त्यसलाई अलिकति लेखनमा चाहिँ अब होइन लेखन शैली लेखन क्षमता हुनु पर्यो नि त्यसको लागि। अब त्यस्तो विज्ञ व्यक्ति चाहिँ हामीलाई चाहिन्छ भन्ने चाहिँ मेरो चाहिँ रहेको छ। किनकि मैले 4-5 वर्षसम्म यति टाइप गरेँ होइन, यति टाइप गरेँ, त्यो टाइप गर्दाखेरि चाहिँ अब आफूले आफूलाई
त्यसले गर्दाखेरि चाहिँ र यसरी चाहिँ हामीले खटेर काम गर्यौँ है, यसरी खटेर हामीले काम गर्यौँ। काम गर्दाखेरि एकदमै रमाइलो, एकदमै खुसी, एकदमै आनन्द मिल्थ्यो गुरुहजुरसँग। गुरुहजुरले यति राम्रो चाहिँ हामीलाई चाहिँ एउटा यात्रामा दौडाउनु भएको छ भनेर आफूलाई एकदमै प्राउड फिल हुन्थ्यो। त्यसैले गर्दाखेरि अरूले जसले जे भने पनि म चाहिँ के सोच्थेँ भने मान्छेको हेर्ने दृष्टिकोण र अनि आफ्नै बोल्ने शैली हुन्छ, उहाँले त्यही दृष्टिकोणले हेर्नुहुन्छ र उहाँले त्यस्तै खालको भाषाले बोल्नुहुन्छ। तर म चाहिँ पो त्यस्तो हुनु हुँदैन त, म त्यसरी पो बोल्नु हुँदैन भन्ने मलाई चाहिँ त्यस्तो स्वभाव आफूलाई आउँथ्यो। मैले पो त्यस्तो चाहिँ नकारात्मक दृष्टिकोणले हेर्नु हुँदैन भन्ने मैले त्यसरी फिल गर्थेँ। अनि म सहन्थेँ क्या, म सहनमा चाहिँ एकदमै एकता होइन। पहिले त्यसरी चाहिँ म त्यसरी सहेरै मैले चाहिँ एउटा त्यो यात्रालाई चाहिँ एउटा कठोर यात्रै भनौँ न होइन, किनकि हामी लागि एउटा सानो परिवारमा त अब आफूले भने जस्तो हुँदैन भनेदेखि अब यत्रो ठुलो संसारभरिको मान्छे चाहिँ गठ्ठा बनाएर चाहिँ राखेको हुन्छ, सबै कहाँ ठिक हुन्छ र होइन, सबै भने जस्तो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूले मलाई आफैलाई नै एकदमै हृदयदेखि नै छुन्छ। अनि गुरुहजुरप्रतिको जुन योगदान चाहिँ एउटा आशीर्वाद स्वरूप म सम्झिन्छु। र मास्टरले एउटा निस्वी 2 साथमा पनि मैले लिएको छु, ताकि हामीसँग एउटा हाम्रो भागमा छ निस्वी 2। यो हाम्रो यात्राको क्रममा चाहिँ मास्टरले आइसल्यान्ड पिकमा होइन चाहिँ आरोहण गरेर लेख्नु भएको होइन। अनि हाम्रो चाहिँ स्पिके सर र दारु सर दुईजनाले चाहिँ माथि नै अभिषेक पनि ग्रहण गर्नुभएर ब्लेसिङ लिनुभएको त्यस्तो पवित्र स्थलमा। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो आइसल्यान्ड पिकको इन्जा तालमा चाहिँ अब गुरुहजुरले गएर प्रेयर गर्नुभएको थियो र इन्जा ताल चाहिँ एकदमै फुट्छ है भनेर चाहिँ साइन्टिस्टहरूले नै एकदमै त्यो ताल चाहिँ फुट्छ भनेर डराएर चाहिँ डर देखाएर मान्छेहरू त्रसित भइराख्नु भएको रहेछ इन्जा तालमा। त गुरुहजुरले चाहिँ जानुभयो र प्रेयर गरिसक्नु भइसकेपछि उहाँहरूले यति सान्त्वना दिनुभयो कि यो ताल फुट्नेवाला छैन, मैले प्रेयर गरिसकेको छु, तपाईँहरू ढुक्क रहनुहोस्, यो ताल 200 वर्षसम्म पनि फुट्दैन भनेर उहाँहरूलाई त्यहाँ चाहिँ आइसल्यान्ड पिक चढेर झर्नुभयो। झर्नु भइसके पछाडि चाहिँ गुरुहजुरले त्यो चाहिँ उहाँलाई चाहिँ वचन दिइसकेपछि यति ढुक्कले बस्नुभयो होइन। उहाँहरू चाहिँ अब राति चाहिँ माथि पाखामा कटेरो बनाएको हुँदो रहेछ, त्यस्तोमा गएर सुत्ने। अनि त्यो फुट्यो भने चाहिँ डाङडुङ माथिको हाम्रो उता पूर्वाञ्चलको उता सोलुदेखि ओखलढुङ्गाको एरिया डाङडुङै बगाएर लान्छ भनेर चाहिँ त्यो साइन्टिस्टले बताएर चाहिँ के एरिया म्याप नक्साहरू पनि तोक्दै गरे कि यतिको एरिया चाहिँ प्लटिङ सबै लगिदिन्छ भनेर। अनि उहाँहरू चाहिँ वर्षौँदेखि चाहिँ डराएर बसिराख्नु भएको रहेछ। अनि त्यहाँको विभिन्न सेन्सरहरू पनि साइन्टिस्टहरूले राखेको थिएछन् इन्जा तालमा होइन। गुरुहजुर त्यति भन्नुभयो चाहिँ ढुक्क हुनुभयो र हजुर धन्य भयौँ, अबदेखि हामी डराउने छैनौँ र यहीँ ढुक्कले सुत्नेछौँ भन्ने उहाँहरूको चाहिँ एउटा होइन सान्त्वना स्वरूप पनि रह्यो। र एकदमै सुनौलो यात्रा भएको थियो आइसल्यान्ड पिकको यात्रा। ताकि चाहिँ त्यो आइसल्यान्ड पिकको यात्रा गर्नुमा चाहिँ मलाई यति धेरै आफैलाई पनि सौभाग्य लाग्छ। गुरुहजुरले अचानक रूपमा मैले त्यो गुरुहजुरहरू 14वटा लटमा चाहिँ चढ्दाखेरि मैले सपनामै देखेको थिएँ। अनि मैले आइन मम्मीलाई भनेको थिएँ, मम्मी मिटिङ भइरहेको थियो, मम्मी मैले त गुरुहजुर हिमाल चढेको पो सपना देखिसकेँ भनेको थिएँ होइन। नानु केही सङ्केत आएको हुनुपर्छ नि हजुरलाई ब्लेसिङ्सहरू भन्नुभयो। अनि त्यो भनेको 2-3 दिनपछि त गुरुहजुरले मलाई नै आइसल्यान्ड पिक जाने टोलीमा तोक्नुभयो होइन। नानु हजुर जानुपर्छ, हजुर चाहिँ एउटा चाहिँ यस्तो खालको चाहिँ तपाईँ चाहिँ यति चाहिँ प्योर सोल, यति धेरै हजुर चाहिँ एउटा ध्रुव तारा जस्तै स्टार जस्तै हो तपाईँलाई चाहिँ मैले चाहिँ। अनि मैले भन्दा नि गडले चाहिँ हजुरलाई चाहिँ चुन्नु भएको छ आइसल्यान्ड पिकको यात्रा जानको लागि। यो मेरो खुसी होइन, यो गडको खुसी हो। गडले चाहिँ भन्नुहुन्छ मैले हजुरलाई यही चाहिँ सन्देश गएर चाहिँ म हजुरलाई रिक्वेस्ट गरेको छु भनेर उहाँले भन्नु भइसकेपछि म आइसल्यान्ड पिक जानको लागि म चुनिएको हो। एकदमै यो सत्य कुरा चाहिँ यहाँ छ होइन। अरूले जसले जे भन्नुभयो मलाई त्यो म्याटर हुँदैन, तर मलाई गुरुहजुरले जसरी उहाँले मलाई चाहिँ एउटा चाहिँ गडले नै हजुरलाई चाहिँ चुन्नु भएर चाहिँ म यो यात्रामा हजुरलाई चाहिँ सामेल गराउन चाहन्छु मेरो नानु, हजुरको चाहिँ एकदमै आवश्यकता रहेको छ त्यो यात्राको लागि भनेर गुरुहजुरले बोलाएर भन्नु भइसकेपछि म चाहिँ आफै अन्कनीय पनि होइन। किनकि धेरैजना कम्पिटिसनमा नाम दिनुभएको थियो नि त, किनकि मसँग त अब त्यस्तो जानको लागि म योग्य पनि थिएन। अनि त्यसको लागि त अब एकदमै धेरै अब के होइन अब सबैजनाले नै डोनेसन दिएर चाहिँ त्यो अब तयारी भइसकेको यात्रा हो होइन। अनि त्यस पछाडि अब चाहिने इक्विपमेन्ट्सहरू आफैले नै किन्नुपर्ने हुन्छ। अनि मलाई त्यो थाहा पनि थिएन। अनि सामग्रीहरू किन्नको लागि आफ्नै प्राइभेट खर्चहरू, तर त्यहाँ जान खाना बस्नको लागि चाहिँ अब संस्थागत रूपमा चाहिँ रेडी भएको हुने रहेछ होइन। त्यसरी भएको थिएछ। अनि संस्थागतले भ्याउनु भएको थियो भनेपछि त्यहाँको चाहिने सामग्रीहरू सबै आफ्नो प्राइभेट पैसाले किनेर गइयो। त्यसरी चाहिँ जानु पर्ने रहेछ नियम अनुसार। अनि गइयो
गइसकेपछि म आफैलाई त्यसरी चाहिँ एउटा त्यहाँको सफल यात्रीको रूपमा सम्झन्छु र गुरु हजुरले एउटा ब्लेसिङ स्वरूप उहाँले चाहिँ मलाई त्यो स्थान त्यो ठाउँमा पुर्याउनको लागि दिनुभयो। हामी बेस क्याम्प गयौँ होइन, जसरी चाहिँ सगरमाथा बेस क्याम्प जानलाई एकदमै गाह्रो हुन्छ, तर त्यहाँ गएर एकदमै रमाइलो आइस होइन, बाहिर एकदमै नै डेङ पहिरो गएकै होइन, ढुङ्गा आइसहरूको पहिरो गएकै हुँदो रहेछ। मान्छे यतिकै हुने होइन, सबै काला काला भएर बसेकोहरू होइन, त्यहाँ डढेर क्या आइसले डढेर। त्यो हिमालमा चिसो ठाउँमा भनेर भनिन्छ नि, तर त्यहाँ कति धेरै डढ्छ हामी यतातिरको भन्दा। अनि त्यस पछाडि डढेर मान्छेहरू, अनि तपाईँहरू चाहिँ एकैचोटिमा नै यति धेरै यो ठाउँसम्म आइसक्नुभयो भनेर भन्नुभएपछि हामी त्यो ठाउँलाई एकदमै, अनि त्यसपछि हामी आयौँ, अनि कालापत्थर गयौँ र मास्टरले सक्सेस गर्नु भएर आउनु भएपछि हामी फेरि पनि के भन्छ 13 दिनमै नेपाल चाहिँ आइसकेका छौँ र हामी गुरु हजुरको चाहिँ आइसिएमपीको यात्रा यसरी सफल भएका छ। र विशेष गरी यसको साथसाथैमा 2013 पछि अनि म जापान गएँ। जापानमा गुरु हजुरको एउटा औपचारिक कार्यक्रम हामीले चाहिँ एकदमै समापन गरेका थियौँ नोभेम्बर 27 होइन 2016 मा चाहिँ गुरु हजुरले चाहिँ एउटा मेडिटेसन एन्ड ब्लेसिङ कार्यक्रम उहाँले दिनुभएको थियो। एकदमै खुसी साथ हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। हाम्रो अध्यक्ष समिना ज्यू अनि त्यस पछाडि कोषाध्यक्ष कमला, उपाध्यक्ष सागर, अनि त्यस पछाडि हाम्रो एज अ जेनरल सेक्रेटरीको रूपमा म आफैले भूमिका निर्वाह गरेकी थिएँ होइन, सहसचिवको रूपमा शकुन्तला राई, अनि त्यसपछि हाम्रो हरिकला राई, अनि त्यस पछाडि हाम्रो ललिता राई, हामी यति धेरै, अनि हेमन्त राई, हामी यतिजनाले चाहिँ त्यो कार्यक्रमलाई ह्यान्डल गरेर हामी यति एउटा चाहिँ समिति गठन गरेर त्यो टोलीले मात्र त्यो कार्यक्रम सफल गरेका थियौँ। र एकदमै राम्रो जापानको यात्रा भनेको एकदमै चाहिँ होइन, त्यहाँ चाहिँ एकदमै अनुशासनको यात्रा चाहिँ हुन्छ जापानको यात्रा, तर कठोर यात्रा हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, समयलाई एकदमै एक सेकेन्ड समयको पनि भ्यालु हुन्छ त्यहाँ है। यसले गर्दाखेरि हामी सबैजनाले त्यो कार्यलाई सफल गऱ्यौँ र गुरु हजुरको ब्लेसिङ एउटा पाउने अवसर पायौँ र औपचारिक रूपमा यति भव्य अनि सभ्यका साथ चाहिँ गुरु हजुरको एउटा कार्यक्रम समापन गऱ्यौँ। र हामीलाई चाहिँ समुद्रपारी.com भन्ने चाहिँ तिलक मल्ल सर हुनुहुन्थ्यो, त्यसको चाहिँ होइन उहाँ चाहिँ प्रेसिडेन्टको रूपमा उहाँले चाहिँ हामीलाई मिडियाको चाहिँ एउटा चाहिँ मोनिटरिङ गरिदिनु भएर चाहिँ यति सक्सेसफुल भएको थियो हाम्रो कार्यक्रम। र उहाँले चाहिँ एउटा यति राम्रो क्वेसन एन्सर गर्नुभएको छ, त्यहाँ गएर चाहिँ सर्च गर्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो क्वेसन एन्सरहरू त्यहाँ रहेको छन् होइन। र कुनै बेला हामी त्यसलाई पनि चाहिँ राम्ररी कपिराइट गर्न सक्नेछौँ। र यसरी नै हामीले विभिन्न ठाउँमा योगदान पुर्याउँदै आइरहेका छौँ र म आफैलाई पनि एउटा सौभाग्यशाली ठान्दछु। र अब भन्नै पर्दाखेरि मैले आफ्नो चाहिँ गुरु हजुरप्रतिको प्रवेश अनि यात्रा अनि हाम्रो लभिङ होम भनेको काठमाडौँमा बल्ल गुरु हजुरले ल्याउनु भएको थियो होइन, पूर्वबाट पनि एक ठाउँ बनाएर चाहिँ हामीले चाहिँ ठुलो लभिङ होम गर्नुपर्छ भनेर चाहिँ भन्दाखेरि अब लभिङ होम चाहिँ फेरि हाम्रो लभिजम सोसाइटीको अन्डरमा रहेकोले गर्दा फेरि लभिङ होम त छुट्टै हामीले त चाहिँ बनाएर चाहिँ लभिजम सोसाइटीले उता छुट्टै नै होइन तनहुँमा, र हामीले यता छुट्टै नै काठमाडौँमा चाहिँ गुरु हजुरको चाहिँ माता हातमा त्यसको लागि पनि अब सुरुवातीकालमा चाहिँ एकदमै होइन जग बसाउनको लागि यति गाह्रो हुन्छ है। जग बसाउने क्रममा चाहिँ त्यो सङ्घर्ष मैले नि गरेकी थिएँ, त्यो योगदान, अनि त्यस पछाडि मैले त्यसको पनि राम्रोसँग चाहिँ आफ्नो चाहिँ जिम्मेवारी वहन गरेर एज अ प्रेसिडेन्ट जवान्त गुरु र हाम्रो क्याप्टेन खेमाङ मादेन ज्यूलाई मैले सम्पूर्ण कागजपत्र ह्यान्डओभर गरेर चाहिँ म चाहिँ जापान यात्रा सुरुवात गरेकी थिएँ। र यसरी नै अब धेरै सेक्रेटरीको यो निर्वाह चाहिँ भूमिका निर्वाह गर्दै आएकी थिएँ कि यता गुरु हजुरको ब्लेसिङ नै लाग्छ। यसले गर्दाखेरि म एकदम यो यात्रामा आएर यात्रा गर्नुको एउटा छुट्टै मजा पनि रहेको छ। एउटा राम्रो नयाँ छिटै खालको चाहिँ एउटा इतिहास हामीले चाहिँ बनाइरहेका छौँ र यो समय अनि युग सुहाउँदो रहेको पनि छ र हामीले गर्नुपर्ने आवश्यक छ। र यसै क्रममा हामीले विशेष गरी म फेरि आएँ होइन 2018 मा म नेपाल फेरि आएँ। अलिक अस्वस्थको कारणले गर्दाखेरि आइसके पछाडि चाहिँ हाम्रो चाहिँ श्रद्धेय सेमिङ गुरुज्यू नेपालको चाहिँ संयोजकत्वमा चाहिँ गुरु हजुरको संरक्षणमै एउटा निशामेला पत्रिका चाहिँ पेन्डिङ लामो समय भइसकेको थियो र हाम्रो सम्पादक इन्दु फोम्बो पेसिफिक नानाले चाहिँ उहाँले चाहिँ मलाई अब यो पत्रिकालाई चाहिँ कानुनी रूपमा चाहिँ दर्ता गरेर चाहिँ औपचारिक रूपमा हामी जानुपर्छ भन्नु भइसकेपछि हुन्छ भनेर मैले एउटा प्रकाशकको भूमिका निर्वाह गर्ने मौका दिनुभयो र सम्पूर्ण त्यो इन्टायर टिमलाई पनि म एकदमै धन्यवाद दिन्छु। श्रद्धेय सेमिङ गुरुज्यूलाई पनि एकदमै धन्यवाद प्रदान गर्छु ताकि उहाँको एकदमै योगदान रहेको चिजमा सुरुवातकालदेखि नै र उहाँको कारणले गर्दाखेरि यो पत्रिका निशामेला पत्रिका निरन्तर रूपमा चाहिँ धारावाहिक रूपमा चाहिँ यसले चाहिँ प्रकाशन भएर आइरहेको छ र
हामीले चाहिँ यसलाई चाहिँ किन चाहिँ हामीलाई औपचारिक र कानुनी चाहिन्छ भन्ने कुरा चाहिँ जब हामी बुझ्दै गऱ्यौँ, हामी अध्ययन अनुसन्धान गर्दै गऱ्यौँ, त्यो समयमा किन थाहा भयो भने हरेक मान्छेले चाहिँ लभिजम प्रेमवादको दर्शनलाई चाहिँ अगाडि बढाउनको लागि र यसलाई चाहिँ एकाडेमिक फिल्डमा लानको लागि र औपचारिकता ग्रहण गराउनको लागि, जसरी बुद्ध धर्म, जसरी चाहिँ हाम्रो चाहिँ हैन अब विभिन्न खालको धर्महरू छन्, तिनीहरूलाई चाहिँ औपचारिक बनाउनको लागि चाहिँ धेरै भन्दा धेरै राइटरहरूले चाहिँ रिसर्च गरेर लेखेर पत्र पत्रिकामा छापिएर किताब छापिएर चाहिँ औपचारिक रूपमा चाहिँ निस्किनु पर्ने हुँदो रहेछ। त्यसै गर्दा निसा बेलामा चाहिँ हामी जति सक्दो गुरु हजुरको चाहिँ दर्शनलाई जसले लेखकहरूले लेख्नुहुन्छ, विज्ञ व्यक्तिले त्यसलाई छाप्दै जाने रिफरेन्स चाहिने रहेछ हैन। त्यो रिफरेन्सको लागि चाहिँ हामीलाई चाहिँ यो चाहिँ आवश्यक पर्ने हुँदाखेरि हामी जति लेखकहरू लेख्नुहुन्छ अनि तपाईहरुले पनि कोसिस गर्न सक्नुहुन्छ, जो कोहीलाई लेख्न मन छ हैन, प्रेमवादको बारेमा हजुरको आफ्नो अनुभव लेखेर हुन्छ कि हजुरको आफ्नो यथार्थ आफ्नो यात्राको कथा लेखेर हुन्छ कि कविताबाट भनेर हुन्छ कि लेख्नु पर्यो र त्यो बुझाइ चाहिँ भयंकर तरिकाले हजुरले लेख्नु भयो भने मात्रै गुरु हजुरको दर्शन चाहिँ माथि हुनेछ। नत्र भने यो मौखिक रूपमा चाहिँ हामीले सेवाङ्गी हजुर मात्रै गरेर कहिले पनि हाम्रो दर्शन संसारभरि फैलाउन सक्ने छैनौं। र यो कुरालाई यसरी हामीले अध्ययन अनुसन्धान गर्ने क्रममा चाहिँ यो आवश्यकता एकदमै यो आवश्यकता ठानेको कारणले गर्दाखेरि हामीले यो निसा मेलालाई पनि फेरि के गरिन्छ अगाडि बढाउने क्रम जारी राखेका छौं। कोरोनाको कारणले गर्दाखेरि रोकिएका छन्। हामीसँग सम्पूर्ण फाइलहरू रेडी भइसकेका छन् हैन। हामीले चाहिँ सम्पूर्ण चाहिँ यसका भित्रको म्याटेरियल्सहरू हजुरले पनि लेखेर सहयोग गर्न सक्नुहुनेछ। आफ्नो तर्फबाट प्रेमवाद के हो हजुरले लेख्न सक्नुहुनेछ, हेभेन्ली पाथ के हो लेख्न सक्नुहुनेछ, गुरु हजुर को हुनुहुन्छ लेख्न सक्नुहुनेछ र तपाई को हुनुहुन्छ तपाईले तपाईलाई पनि लेख्न सक्नुहुनेछ। तपाईले कसरी पाउनुभयो यात्रा त्यो पनि लेख्न सक्नुहुन्छ। यी सम्पूर्ण यथावत चाहिँ रेफरेन्सको रूपमा यो चाहिँ एउटा चाहिँ सम्पूर्ण चाहिँ के हुन्छ त एउटा तपाईले चाहिँ मौखिकमा भन्नुभयो नि हेभेन्ली पाथ राम्रो छ, तर राम्रो छ भनेर हुन्छ हावामै उडेर जान्छ नि। तपाईलाई त दस्तावेज खोज्छ नि हैन, तपाईको दस्तावेज बिना त कोही कुरा पनि आजसम्म हजुरले चाहिँ यो प्रमाण हो भनेर चाहिँ पाएको देख्नु भएको छ त छैन नि। त्यसो भने किन तपाई लेख्नुहुन्न हैन, किन तपाईले चाहिँ कागजमा छाप्नुहुन्न, किन तपाईले चाहिँ सादा कागज हो भनेर तपाईले हैन च्याति जाने कागज हो भनेर नहेप्दा हुन्छ हामीले कि यो डिजिटल युग भए पनि कागज भनेको कागज हो, दस्तावेज भनेको दस्तावेज हो। यसले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई निरन्तर अगाडि बढाइरहेका छौं र यसमा विशेष गरी पत्रिकाको लागि हामीलाई चाहिँ डाक्टर भक्त सर अनि त्यसपछि हाम्रो अर्को लेखक हुनुहुन्छ प्रवीण कुमार परशुराम सर, उहाँले विशेष गरी लेखन कार्यमा चाहिँ हामीलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ र उहाँहरूको सपोर्ट उहाँहरूको सहयोगको लागि पनि हामी एकदमै हृदयदेखि नै हामी निसा बेला टिम एकदमै धन्यवाद प्रकट गर्दछौँ हाम्रो डाक्टर भक्त राय सर र हाम्रो प्रवीण कुमार सरलाई, ताकि उहाँहरूले चाहिँ यति राम्रो चाहिँ हाम्रो दर्शनलाई सपोर्ट गरिराख्नु भएको छ। यो सपोर्ट उहाँले गर्नुभएको सपोर्ट चाहिँ हामीले उहाँलाई कुनै पनि गुण तिर्न सक्दैनौँ। जसरी हजुरले भन्नुहुन्छ नि गुरु हजुरलाई हामीले चाहिँ यो दर्शनमा ल्याएर जाँडरसी बलिभोग छुटाएर हामी चाहिँ गुण तिर्न सक्दैनौँ भन्नुहुन्छ नि, यसरी नै उहाँहरूले हामीलाई लेखन कार्यमा सपोर्ट गर्नु भएर हाम्रो दर्शनलाई अझ एक तह माथि पुर्याउन सक्दो चाहिँ पहल गरिदिनु भएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र उहाँहरूको गुण पनि हामी तिर्न सक्दैनौँ र हामी एकदमै निसा मेला पत्रिका परिवार एकदमै ऋणी छौँ र यही लाइभबाट पनि म उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। सधैँ उहाँहरूको साथ सपोर्ट अनि माया सधैँ नै हामी पाइरहनेछौँ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। र निसा बेला पत्रिकालाई कोअर्डिनेट गर्नको लागि अझ हाम्रो सर मुखिया सर दार्जिलिङबाट हुनुहुन्छ, हाम्रो बैनी सर सिक्किमबाट हुनुहुन्छ, हाम्रो अर्पण राय सर हुनुहुन्छ। हामीलाई यसरी युथहरूले सपोर्ट गरिरहनु भएको छ र इन्टरनेसनल रूपमा पनि हजुरले सपोर्ट गर्नुहुनेछ र गरेर अगाडि बढाउन सक्नुहुनेछ र तपाईहरूलाई प्रेमवादको माया छ भने निसा बेला पत्रिकालाई माया गर्नुहुनको लागि पनि अनुरोध गर्दछु, ताकि निसा बेला पत्रिका लागि आज हजुरले हेप्नु भयो भनेदेखि भोलि हजुरको इतिहासले हजुरलाई हेप्नेछ, भोलिको इतिहासले तपाईलाई हेप्नेछ। निसा बेला पत्रिका यस्तो पत्रिका रहेको छ कि सायद हजुरहरूले त्यो भित्रको ब्लेसिङ त्यो भित्रको चाहिँ तपाईले जुन प्रकारले उस इतिहास कायम गर्दैछ नि त्यो हजुरले देख्नु भएकै छैन भनेर म भन्छु हैन। र यसरी नै हामीलाई चाहिँ यो औपचारिक रूपमा अर्को पनि समयलाई मध्यनजर राख्दै मैले बोल्नु त एकदम धेरै हुन्छ हैन, बोल्दै गयो भने, तर मैले सबै कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। विभिन्न टपिकहरुमा मैले हजुरलाई बताइसकेको छु र यसै क्रममा हामीसँग एउटा पूर्वीय दर्शन बुक्स रहेको छ है, पूर्वीय दर्शन हैन। यसलाई चाहिँ डाक्टर भक्त राय सरले चाहिँ लेख्नु भएको छ। यो भनेको चाहिँ 14 वटा ग्रन्थमा चाहिँ डाक्टर भक्त राय सरले चाहिँ लेखेर चाहिँ हामीलाई चाहिँ के गर्नु भएको छ भनेदेखि हजुरलाई सायद त्यो भित्र जसले भेटाउनु भएकोलाई थाहा हुन सक्छ र नभेटाउनु हुनेहरूले खोजेर पनि पढ्नुहोस्, खोजेर किनेर पनि पढ्नुहोस्, ताकि हजुरको दस्तावेज भनेको पूर्वीय दर्शनमा पहिलो दस्तावेज स्वरूप रहेको छ।
र यसलाई चाहिँ हाम्रो सरले यति धेरै होइन यति धेरै सङ्घर्षका बावजुद सर एक्लैले लेख्नु भएको होइन, गुरु हजुरले नै संयोजन गरेर र त्यसलाई चाहिँ नेपाल प्राज्ञिक होइन प्रतिष्ठान यहाँ भवनमा चाहिँ उहाँले चाहिँ राम्रो एउटा कार्यक्रम गर्नु भएर प्राज्ञिक भवनले नै उहाँहरूलाई चाहिँ सपोर्ट गरेर सम्पूर्ण म्यानेजमेन्ट गरिदिनु भएर चाहिँ हाम्रो चाहिँ सरहरू हाम्रो चाहिँ संयोजक टिम हाम्रो आध्यात्मिक संयोजक जो हुनुहुन्छ उहाँहरू टिमद्वारा नै प्रस्तुत गरिएको खाकालाई नै फेरि त्यसमा चाहिँ हरेक कुरा रिफरेन्स खोज्छ भन्ने नि उहाँले चाहिँ त्यहाँ गर्नुभन्दा अगाडि पनि औपचारिक रूपमा कार्यक्रम हुनुपर्छ, नेपाल प्राज्ञिकले चाहिँ के गरिदिनुपर्छ, उहाँलाई अथोरिटी दिनुपर्छ, उहाँले सिग्नेचर गरिदिनुपर्छ त्यहाँका विज्ञ व्यक्तिहरूले होइन प्राज्ञिक व्यक्तिहरूले, अनि मात्रै फेरि त्यो किताबलाई उहाँले छाप्नु भएको छ। उहाँले थोरै न त्यत्तिकै ल्याएर चाहिँ कपिराइट गर्नुभएको होइन, त्यहाँ रिफरेन्स हेर्नुहोस् कति सालदेखिको गुरु हजुरले चाहिँ कतिवटा पत्रिका निकाल्नु हुँदाखेरिको त्यो पेजहरूमा छन्, यो पेजमा यो सालमा यति सालमा यो टपिकमा हरेक रिफरेन्स। हामी चाहिँ यत्तिकै हावाको तालमा कुद्नु हुँदैन, त्यो किताबभित्र के छ र कहाँबाट खोजेर लेखिएका छन् भन्ने कुरा त्यसका प्रमाणसहित खोजेर मात्रै हामी बोल्नुपर्छ। यदि हामी सत्यको यात्रामा जाने यात्री हौँ भनेदेखि होइन भने मौखिकमा मात्रै होइन कहलाउने हो भनेदेखि त्यो ठिकै छ, आफ्नै ठाउँमा छ। जसले गर्न चाहनुहुन्छ उहाँको लागि, जसले साँच्चीकै नै दर्शन लागि त्यसरी प्रमोट गर्नुपर्छ भनेर दर्शनको लेभल थाहा हुन्छ उहाँहरूले गर्नुहुन्छ, ताकि नगर्ने चाहिँ चुप्प लागेर बस्दा हुन्छ होइन, चुप्प लागेर बस्दा हुन्छ, नगर्ने गर्नेलाई गर्न दिनुपर्छ। र हामी गर्नेलाई गर्न दिने व्यक्ति हौँ र हामी गुरु हजुरको के चाहन्छौँ, भलाइ चाहन्छौँ र गुरु हजुरलाई सधैँ सबैबाट सम्मान भएको हामी हेर्न चाहन्छौँ। कसैले पनि उहाँको चाहिँ अपमान गरेको हामी सुन्न चाहँदैनौँ र अपमान भएको र हेला भएको हामी देख्न चाहँदैनौँ। त्यसैले गर्दा हामी यो कार्य गरिरहेका छौँ। र पूर्वीय दर्शन भनेको एउटा चाहिँ नेपाली भाषामा होइन एउटै ग्रन्थभित्र चाहिँ 14वटा दर्शनलाई चाहिँ के गरेको छ, दार्शनिक व्याख्या गरिएको छ है। यो चाहिँ दक्षिण एसियाकै पहिलो ग्रन्थको रूपमा रहेको छ। सम्झिनुहोस् त, दक्षिण एसियाकै पहिलो ग्रन्थ भनेर भन्ने बित्तिकै हजुरले एकपल्ट फेरि पनि गएर पनि गुगलमा सर्च गर्नु सक्नुहुनेछ। यदि त्यस्तो खालको 14वटा दर्शनलाई एकै ठाउँमा दार्शनिकले लेखेको व्याख्या गरेको बुक्स पाउनु भएछ भने हजुरले होइन पैसा तिरेर डाउनलोड गरेर पढ्नुहोस्, नत्र भने हामीसँग छ है, पूर्वीय दर्शन हामीसँग छ, 14वटा ग्रन्थ पाइन्छ। दक्षिण एसियाकै पहिलो दर्शन मानिएको हामीसँग अब सांख्यिक दर्शनदेखि लिएर नवीनतम दर्शन भनेको अब नयाँ नयाँ आउने दर्शनहरू, यसमा हाम्रो प्रेमवादको दर्शनहरू जोडिएको छ होइन। यसलाई के गरेको छ भने त्यो भित्र व्याख्या गरिएको छ होइन, आँखा खोल्नुहोस् के गरिएको छ, त्यो प्रेमवादको दर्शनभित्र व्याख्या गरिएका छन्। हाम्रो नयाँ दर्शन हो नि त, थोरै हजुरलाई चाहिँ त्यत्तिकै आएर भोलि चाहिँ गुरु हजुरले भन्नुभएको हाम्रो प्रेमवाद दर्शन हो संसारले चाहिँ एक्सेप्ट गर्छ गर्दैन। हजुरहरूलाई चाहिँ 3-4 जना चाहिँ तपाईँको चाहिँ दर्शनहरूले चाहिँ दार्शनिक गीतहरू लेखेर बल्ल प्रुभ गरेर मात्रै तपाईँलाई चाहिँ अनि बल्ल तपाईँको चाहिँ दर्शन चाहिँ के हुन्छ, अप्रुभ हुन्छ। नत्र भनेदेखि हजुरले मौखिकको रूपमा मात्रै हामीले होइन त्यो सेवामी गर्दैमा मात्रै दर्शन बन्दैन, मात्रै सेवामी एउटा अभिवादन हो, जसरी नमस्कार भनिन्छ त्यसरी नै म सेवामी संसारको कुनामा भनिरहेको छु भनेदेखि अब दर्शनलाई दर्शन बनाउनको लागि के चाहिन्छ, अब दार्शनिकहरूकै हामीलाई साथ र हात चाहिन्छ र उहाँले लेखिदिनै पर्छ। यसका लागि हामी सम्पूर्ण जोग जति हुनुहुन्छ होइन विज्ञ व्यक्तिहरूलाई हामी आह्वान गर्दछौँ र उहाँले सपोर्ट गर्नुहुनेछ, ताकि उहाँले पनि आफ्नो ज्ञानलाई वृद्धि गरिदिनुहुनेछ र हाम्रो दर्शनलाई पनि अगाडि बढाइदिनु हुनेछ। यति मात्रै नभएर अर्को बुझा रहेको छ मौखिक परम्परागत रूपमा चाहिँ एउटा जीवित नेपाली लोक दर्शन, मुन्दुमी दर्शन, बोन दर्शनदेखि लिएर हाम्रो चाहिँ होइन त्यो ग्रन्थभित्र के छन् होइन त्यो सम्बन्धी चाहिँ हाम्रो नेपाली माटोमा जन्मिएका अब दार्शनिकहरू होइन दार्शनिक अहिले हामीसँग किराँत दर्शनका कुराहरू छन् होइन, किराँत धर्म भनिँदैन भनेर चाहिँ युद्ध भइरहेको छ, हाम्रो किराँत दर्शन हो भन्ने चाहिँ अहिले डिस्कसन भइरहेको छ। किनकि यो किराँत दर्शन पुरानो हो तर पनि किन फेरि अहिले किराँत दर्शन हो भनेर फेरि पनि विद्वानहरूले किन अहिले फोकस गरिराख्नु भएको छ, किन लेखिराख्नु भएको छ, किन अहिले दर्शन चाहिँ हामी फिलोसफी लेभलमा चाहिँ होइन पढिरहेको छ नि त, एकाडेमिक रूपमा पढाइराख्नु भएको छ। यो कुरा हजुरले एकदमै अध्ययन गर्न जरुरी छ, ताकि हजुरले काने खुसी गरेर मात्रै पनि हाम्रो दर्शन अगाडि बढ्दैन। जबसम्म तपाईँ टेबलमा आएर तपाईँले आफ्नो दर्शनको बारेमा लेखेर व्याख्या गर्न सक्नुहुन्न तबसम्म हजुरले जे गर्नुभएको छ त्यो सम्मानजनक छ, तर पनि अब अझै पनि अगाडि बढ्नु छ भनेदेखि यो कुरालाई पनि ध्यान दिनुपर्छ। किराँत दर्शन, प्रेमवादको दर्शन होइन यिनीहरू पनि व्याख्या गरिएका छन् है। सबै हाम्रै नेपाली माटोमा जन्मिएको भनेको त अहिलेसम्म हजुरलाई किराँत दर्शन होइन अरू दर्शन के दिएको छ त होइन। अब बुद्ध दर्शन भनेको त धेरै वर्ल्ड वाइड भइसक्यो दर्शन हो, हाम्रो त किराँत दर्शन आजसम्म छैन र प्रेमवाद दर्शन पनि छैन है। प्रेमवाद दर्शन भनेको कहीँ पनि गणना छैन र अब पूर्वीय दर्शनभित्र रहेको छ र यो तपाईँको दस्तावेजको लागि राख्नुहोस्, इतिहासको लागि। यसरी नै हामीले चाहिँ यो दर्शनका किताबहरूमा 14वटा ग्रन्थ दर्शन किताब छन्, बुझ्दै नबुझ्ने भाषा शैलीमा छ कि भन्ने लाग्छ होला होइन।
हामीले स्पष्ट नेपाली भाषामा हामीले नै क ख कपुरी क ख राई ख पढेकै भाषामा एकदम सरल अनि सभ्य तरिकाले चाहिँ लेखिएको छ। यसका त्यति धेरै विशेषताहरू छन्। त्यसले गर्दा हजुरहरूलाई म एउटै आह्वान गर्दछु कि पूर्वीय दर्शन किताबलाई चाहिँ हजुरले आफ्नो इतिहासको दस्तावेजको रूपमा राख्नुहोस्। जसरी हजुरले चाहिँ हैन पढ्दाखेरि चाहिँ स्वस्थानी व्रत पढ्नुहुन्छ नि, बस्नुहुन्छ नि, अब त्यो त तपाईले त इतिहासको लागि यसरी राखेर चाहिँ पूजा गर्नुहुन्छ नि, भोलि पर्सि हजुर पनि प्रेमवादको चाहिँ जुन दिन आउँछ त्यो दिन त्यही किताब पल्टाएर प्रार्थना गर्नुहोस्। त्यस्तो दिन पनि आउन सक्छ भन्न सकिँदैन। यदि प्र्याक्टिकली हामीले अहिले अरू अरू दर्शनहरूलाई हैन हिन्दू शास्त्रको चाहिँ दर्शनहरूलाई हामीले पूजा गरिरहेको देख्दाखेरि यसरी नै विकास क्रमहरू एकदम अगाडि बढ्दो रहेको छ र संसारका कुनाबाट छरिएर रहनु भयो, यति राम्रो गरी सुनिरहनु भएको छ र सबै खालको चाहिँ दर्शनलाई चाहिँ सम्मान गर्दै हेभेन्ली पाथ दर्शन चाहिँ आज किन एकदमै नौलो सुनिरहेको छ। प्रेम भन्ने कुरा हिजो हामीलाई थाहा थियो, सुनेका थियौँ र पनि आज फेरि पनि गुरुजीले किन प्रेमकै कुरा लागि उठाउनु भएको छ, प्रेम बाँच्ने किन चाहिन्छ भन्नुभएको छ। यो सबै कुरा चाहिँ हामीले चाहिँ जान्न जरुरी छ है, एकदम जान्न जरुरी छ। तब मात्रै हाम्रो प्रेमवादको पूर्णता चाहिँ जब मात्रै मिल्छ कि तब हामीले चाहिँ ठेली किताबहरू निकाल्छौँ नि, त्यसपछि मात्रै हैन तब चाहिँ तपाईहरूले चाहिँ बल्ल चाहिँ हाम्रो प्रेमवाद दर्शन चाहिँ भयो है, अलिकति एउटा तहमाथि उठ्यो है भन्ने हजुरले महसुस गर्नुहुनेछ र आजसम्म हामीसँग छैन। त्यसैले गर्दा एउटै मात्रै औपचारिक रूपमा चाहिँ लेखिदिनु भएको छ डाक्टर भक्त राईलाई। पक्कै पनि तपाईहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिनुहुन्छ भने एक जोरदार तालीले चाहिँ धन्यवाद दिनुहोस् डाक्टर भक्त राईलाई। अहिले हैन हजुरले अल्छी नगरिकन, किनकि हामी एकदमै आजसम्म अल्छी भएकै कारणले गर्दाखेरि हामीलाई कसैले नपत्ताको हैन, तपाईले आफैलाई नै अल्छी गर्नुहुन्छ, आफैलाई नै त्यो कुरामा एक्सेप्ट गर्नुहुन्न, आफैलाई नै त्यो कुराले भनेको मान्नुहुन्न। गुरु हजुरले हजुरलाई यति धेरै तपाईको लागि चाहिँ हाम्रो चाहिँ एउटा यात्रीको चाहिँ विभिन्न खालको चाहिँ सरजाम भनेर यात्राका लागि भनेर गुरु हजुरले यत्रो आचार संहितामा तपाईलाई चाहिँ दिनुभएको छ। दुःख के हो त मेरो साथी हो, दुःख आयो भने तपाईँ त भाग्नुहुन्छ, कहाँ हो के को साथी बनाउनुहुन्छ हैन, सुख जता छ त्यता कुद्नुहुन्छ नि। किन भन्नुहोस् त, लट्ठी मेरो सहारा हो। अब लट्ठी त के सहारा हुन्छ, लट्ठी पाउनु भने चित्त नबुझेको मान्छे डेङ हान्नुहुन्छ हैन, लट्ठी नै भाँचेर जान्छ, हजुरको सहारा नै तोडिदिनुहुन्छ। प्रेम मेरो हतियार हो। प्रेम गर्नु ठाउँमा हजुरले अपहेलना अप्रेम गर्नुहुन्छ, आफू मात्रै ठुलो, मै हो ठुलो, मै जान्ने मात्रै भन्ने खालको भावना राख्नुहुन्छ। प्रेमको भावना हजुरसँग छँदै छैन, त्यो हतियार आजसम्म प्रयोग गर्नुभएकै छैन। यदि जब प्रयोग गर्नुहुन्छ तब मात्रै गुरु हजुरको दर्शनमा तपाईँले साँच्चीकै नै म चाहिँ एउटा प्रेमवादी म यात्री भयो भन्ने महसुस गर्नुहुनेछ हैन। त्यसैले कपडा मेरो प्रार्थना हो भन्नुभएको छ। तपाईँले लगाउनु भएको वस्त्रले कस्तो खालको अनुशासन दिइरहेको छ हैन, तपाईँको चाहिँ त्यो प्रार्थना नै तपाईँको अनुशासन हो नि त। तपाईँले वस्त्र लगाउँदा कुन तरिकाको लगाउनु भएको छ। त्यसैले गर्दा हामीसँग यति धेरै मिठा चाहिँ गुरु हजुरले चाहिँ एउटा चाहिँ हामीलाई दिनुभएको छ। खाना मेरो विश्वास हो भन्नुभएको छ। खाना तपाईँले कस्तो खानु भएको छ, जाँड रक्सी मासु मांस ब्लाङ ब्लुङ केताकुता हैन, चोरी लकौटी गरेर भए पनि आफ्नो विश्वासले तपाईँले गुमाइराख्नु भएको छ है। आफैलाई नै त्यो कुराबाट पुग्ने ठाउँ मेरो स्वर्ग हो भनेर भन्नुभएको छ। अब पुग्ने ठाउँ मेरो त के हो र, बाटोमा त्यहाँ चिहानसम्म भन्नुहुन्छ, आफ्नै मूर्खको तालमा हिँड्नुहुन्छ हैन। चिहानसम्म त सबै जान्छ शरीर ढलेर, तर पनि हामी एउटा राम्रो कार्यको लागि चाहिँ गर्नको लागि हामी आएका छौँ। अनि जुन मेरो प्रकाश हो भनिसके पछाडि हजुर अन्धकार रात पर्यो भने त चुप्ली लाएर बस्न खोज्नुहुन्छ हैन, राति तपाईँ यात्रा गर्न चाहनुहुन्न ताकि तपाईँ एउटा प्रकाश जस्तै बन्न सक्नुहुन्न, बस्न सक्नु भएको छैन। यदि कोसिस गर्नुहोस् हैन, जब कोसिस गरिन्छ तब त्यो कुरा पाइन्छ। यसैले गर्दा जुत्ता मेरो दर्शन हो, जुत्ता बिनाको यात्रा कहिले पनि सफल हुँदैन। त्यसलाई एकदमै प्यार गर्नुहोस् हैन। तपाईले लाउँदाखेरि चाहिँ हैन त्यो राम्रो हुँदासम्म प्रयोग गर्ने, नथोत्रे भएपछि चाहिँ तपाईले फ्याल्ने हैन। जति तपाईको पुरानो हुँदै जान्छ त्यति नै सुरक्षित गरेर आफ्नो जुत्तालाई प्रयोग गर्नुहोस्। झोला मेरो भरोसा हो, आफ्नो भरोसा लागि सधैँ तपाईँ नगुमाउनुहोस् आफ्नो भरोसालाई। तब जब तपाईँ भरोसा चाहिँ तपाईँले गुमाउनु भयो भने र कसैप्रति गर्नु भएन भने त्यसको औचित्य नै रहँदैन। र यसरी नै यसरी चाहिँ यति धेरै चाहिँ अब मैले धेरै कुरा भनिसकेँ। अब भन्ने क्रममा फेरि पनि अन्त्य त म के भन्छु भनेदेखि यो समग्रमा सबै कुरा चाहिँ हुनको लागि हामीलाई चाहिँ हामी सबैको आस्थाको धरोहर परम गुरु हजुर हैन, सुप्रिम मास्टर उहाँ गुरु हजुरद्वारा अब सम्पूर्ण रूपमा संस्थागत रूपमा गुरुजनहरूको रूपमा यात्रीहरूको रूपमा जोहरू हुनुहुन्छ उहाँहरूलाई एकीकृत बनाएर एकबद्ध हैन बनाएर चाहिँ एकतामा ल्याएर एउटै सूत्रमा बाँधेर आफूभित्रको घमण्ड त्यागेर आफूभित्रको रिस रागलाई हटाएर चाहिँ के गर्नुपर्छ, अब चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र संस्थागत रूपमा अनि त्यस पछाडि एउटा हुन्छ नि संस्थालाई व्यवस्थापन, संस्था दह्रो बन्नको लागि व्यवस्थापन बलियो हुनुपर्छ।
जहाँ व्यवस्थापन बलियो छैन त्यो संस्था एक दिन न एक दिन धमिरा लागेर ढल्छ नै ढल्छ त्यो घर हैन त्यस्तै खालके हुन्छ। त्यसैले गर्दाखेरि व्यवस्थापक टिम कतिको झुक्न सक्छ। सधैँ गुरु हजुरले भन्नुहुन्छ फलेको वृक्ष हैन ननिउरेको कहाँ छ र हैन भनेर, तर पनि त्यो फलेको लटरम्म फलले जहिले पनि के खान्छ झटारो खाइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि साँच्चीकै नै यात्रीहरू चाहिँ अब गुरु हजुरले भन्नुभएको जस्तो फलेको वृक्ष बन्नु छ भने अनि निहुरिएर काम गर्नु छ भने को झुक्नु पर्ने हुन्छ? जो ठुलो अहोदामा छु भन्नुहुन्छ नि उहाँ झुक्नु पर्ने हुन्छ। उहाँले झुकेर जब यात्रीहरूलाई सबैजनालाई ढोक्नुहुन्छ नि तब मात्रै नै यो संस्था अझ बृहत रूपमा अगाडि बढ्नेछ अनि बढ्दै जानेछ हैन। एकदमै सुरिलो रुख त जहिले पनि ठङ्ग बिचैमा भाँचिन्छ भन्ने कुरा थाहा छँदैछ नि हैन। त्यसले गर्दा सुरिलो रुख बिचमा ढ्याङ्गै भाँचिहाल्छ। त्यसले गर्दाखेरि हामी सुरिलो रुख बन्नु हुँदैन। यदि तपाईँ झुक्न सक्नुहोस् है झुक्ने ठाउँमा झुक्नुहोस्, झुक्ने ठाउँमा झुक्नुहोस् ताकि तपाईँको जहाँ सम्मान हुन्छ त्यो ठाउँमा तपाईले पनि अरूलाई सम्मान गर्नुहोस्। जहाँ तपाईलाई अपमान हुन्छ भने उहाँलाई त्यही अनुसारको तपाईले पनि व्यवस्थापन गर्न सक्नुहुनेछ हैन। हामीसँग छ नि त सबै खालको व्यवस्थापन गर्ने पूर्जा हाम्रो सम्पूर्ण बडीभित्र। सो यसले गर्दाखेरि अबको एकजुट हुने समय म देख्छु हैन। 2020 कोभिड-19 जुनले चाहिँ रिभोल्युसन ल्याइरहेको छ वर्ल्डमा, तपाईहरुलाई पक्कै थाहा छँदैछ। त्यसले गर्दा यात्रीलाई दुःख आपद पर्दा यात्री नै आवश्यकता पर्छ, यात्रीले नै गरिरहेको हुन्छ, गरिरहनु भएको छ। यसले गर्दा हामी यति धेरै त्यसमाथि पनि अझ नारीहरू एकदमै लागि परिरहनु भएको छ। किनकि हाम्रो इतिहास एउटा छुट्टै इतिहास रहेको छ। विदेशबाट हाम्रो माइतीहरू बाकसमा आउनुहुन्छ तर साइन गरिदिने सबै नारी हुन्छ हैन। उहाँलाई चाहिँ सबै दाह संस्कार गरिदिने हाम्रो नारी दिदीहरू बहिनीहरू हुनुहुन्छ ताकि पुरानो संस्कारमा छोरीचेलीले छुनु हुँदैन भन्ने जुन छ। सो यस्तो खालको विभिन्न घटनाहरू पनि घटिरहेको हुन्छ, सुनाउनुहुन्छ हैन। एन्जल मूलले सुनाउनुहुन्थ्यो एउटाको लास लिएको रे हैन, त्यो त अर्कोको लास परेर चाहिँ फेरि फिर्ता गरिम भनेर भन्नुहुन्थ्यो क्या हाम्रो मुन्सेली। सो यस्तो खालको हामीसँग विविध घटनाहरू घट्दै पनि नारी दिदी बहिनीहरूले चाहिँ अहोरात्र खट्नु भएको छ। यति सयङका कुराहरू छन् हैन, यानसेनका कुराहरू छन्। यानसेनमा पनि उहाँले यति जोड दिनुभएको छ। यानसेनले नयाँ रूप लिइरहेको आफूलाई महसुस हुन्छ। जहाँ बलिफोक जहाँनिर चाहिँ हामी चाहिँ जुन ठाउँमा गएर चाहिँ आफ्नो कार्य गर्न सक्दैनौँ भने एउटा हामी दियो कलश बालेर आफ्नो असल कर्म सत्य कर्म हामी गर्न सक्छौँ र त्यसको लागि हाम्रो यो दर्शनले अगाडि बढाइरहेको छ। र सम्पूर्ण लागि चाहिँ एकीकृत बनाउनको लागि पक्कै पनि हामीसँग रहेका कार्यकर्ता समिति अनि गुरुजन अनि गुरु हजुर हैन, जो हुनुहुन्छ देश अनि विदेश अझ परदेश हैन, जो जहीँ कहीँ हुनुहुन्छ नि सबैजना एकजुट नहुँदासम्म त्यो गुरु हजुरलाई एउटा अझ पावर पनि कन्ज्युम हुने छैन। ताकि गुरु हजुरलाई एक्लै भित्रै कति रोएर बस्नु भएको हुन्छ हैन। त्यो चाहिँ किन भन्दाखेरि कार्यकर्ता नमिलेर हो नि त नि। अब कार्यकर्ताले नि यता अर्कोले नि प्याच्छ, अर्कोले नि प्याच्छ, अर्कोले नि खुस्छ, अर्कोले नि खुसी अर्कोले नि किचिकिचिक। एकजनाले कतिजनालाई सहनु, लाखौँ भन्दा लाखौँ यात्रीहरू हुनुभएको छ हैन। त हामीले एक दुईजनाको त पीडालाई सहन सक्दैनौँ हैन हामी मान्छे। अझ गुरु हजुर एकजनाले त हामीसँग लाखौँ जनाको चाहिँ कुरा सुनेर उहाँलाई मिलाउन गाह्रो हुन्छ। जो विज्ञ हुनुहुन्छ, जो बुझ्नुहुन्छ आफू मिल्दै जानुहोस्। गुरु हजुर अटोमेटिक तपाईँहरूलाई ब्लेसिङ दिइरहनु भएको हुनेछ। ताकि गुरु हजुरको ब्लेसिङ पाउनको लागि उहाँको छेउमा बस्नुपर्छ भने कहिले कल्पना नगर्नुहोस्। गुरु हजुरलाई तपाईँलाई टाढैबाट नि ब्लेसिङ दिइरहनु भएको छ। ताकि मैले भेट्दै नभेट्दा देख्दै नदेखेको चिन्दै नचिनेको सुन्दै नसुनेको मान्छेलाई त मलाई त्यो ब्लेसिङ स्वरूप नै चाहिँ एउटा दर्शन सपना दर्शनमा आउनुभएको थियो भनेदेखि त्यो समयमा हैन, त्यो समयमा त्यसरी आउनुभएको थियो भनेदेखि कसो तपाईँहरूलाई चाहिँ दिनुहुन्न, कसो हजुरहरूसँग चाहिँ अछुत हुन्छ र गुरु हजुर। जुन ठाउँमा जानुहोस् तपाईँ प्रेयर गर्नुहोस्, तपाईँको हृदयबाट सम्झिनुहोस्, तपाईँलाई पक्कै पनि उहाँले चाहिँ अब भन्नुभएको छ नि एउटा शब्दमा नै हैन, दुःख मेरो साथी हो हैन भनेर। त्यसैले गर्दाखेरि चाहिँ त्यो दुःख आफ्नो साथी बनाउँदै भए पनि हामीलाई चाहिँ हर समय हर कुरामा गुरु हजुरले हामीलाई राम्ररी ब्लेसिङ दिनुभएको हुन्छ। यो कुरा चाहिँ आत्मविश्वास हुनुपर्छ है, आत्मविश्वासमा भर पर्छ। र तपाईँभित्रको त्यो आत्मविश्वास छ भने गुरु हजुर तपाईँकै छेउमा तपाईँकै सामु तपाईँलाई नै ब्लेसिङ दिनुभएको, तपाईँको यात्रामा सहयोग गरिरहनु भएको तपाईँले महसुस गर्नुहुनेछ। मलाई त्यो विश्वास छ। त्यसैले गर्दा म पनि हजुरलाई भनिरहेको छु यसरी। र हामी मान्छे हौ, हाम्रो मान्छेको हृदय कहिले तल माथि हुन्छ हैन, कहिले बाहिर कहिले भित्र कहिले बाहिर भित्र हुन्छ। तर पनि कुनै बेला बाहिर हुँदा तपाईँ अलिकति हैन डिस्ट्रोय हुन्छ। त्यो समयमा तपाईँ आफूले फेरि रिकभरी गर्ने तपाईँ आफूले नै के गर्नुहोस्, जमर्को गर्नुहोस् र राम्रो हुनेछ।
र यसरी नै हामी सबैजना एकता चाहिँ चाहिन्छ है। यो एकता बिना हामी सफल हुँदैनौँ। हामी सफल नहुनु भनेको गुरु हजुर सफल नहुनु हो। गुरु हजुर सफल नहुनु भनेको हाम्रो यात्रा नै सफल नहुनु हो। प्रेमवाद अनि हेभेन्ली पाथ अनि गुरु हजुरसँग, गुरु हजुर भनेको नाम मात्रै फरक, एउटै कनेक्सन हो। यसले गर्दाखेरि हेभेन्ली पाथले एउटा आध्यात्मिक दर्शन लग्दैछ भने प्रेमवादले छिटो फेरि अर्को फिलोसफी जन्माइरहेका छन्। यसले चाहिँ यसलाई एकीकृत बनाउनलाई हामी सबैजनाको चाहिँ के चाहिन्छ त एकदमै सपोर्ट चाहिन्छ र गुरु हजुरलाई एकदमै उहाँको चाहिँ एउटा पावरको लागि सबैजनाले प्रेयर पनि गरिदिनुहोस्, गर्नको लागि पनि म अनुरोध गर्दछु। र जति पनि हाम्रा अलिकति होइन बुर्जुक एकदमै माथि हुनुहुन्छ, गुरु हजुरको साथ नजिक हुनुहुन्छ, हजुरले बुझ्न जरुरी छ कि गुरु हजुरको दर्शन कहाँसम्म पुग्नु पर्ने हो। र तपाईहरूले जसलाई होइन आज माथि गुरु हजुरको साथमा अहिले हामी यता यहाँ टिममा चाहिँ यो यहाँबाट चाहिँ हामीले जुन प्रचार गरिरहेका छौँ त्यो कुरा एक दिन तपाईँहरूको कानमा आइपुग्नेछ र हजुरले बुझ्नुपर्छ कि हरेक यात्रीहरूको योगदानको कारणले गर्दाखेरि तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। यदि तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ भनेदेखि जसले योगदान दिनुभयो तिनीहरूको सम्मान चाहिन्छ, इज्जत चाहिन्छ, तब मात्रै प्रेमवाद दर्शन बनेर जान्छ। नत्र भनेदेखि चाहिँ जुन कुरा चाहिँ होइन तपाईँहरूले डिबेट गर्नुहुन्छ त्यो कुराले नै भोलि तपाईँहरूलाई नै के गर्नेछ, फेरि ध्वस्त बनाउनेछ। त्यो ध्वस्तको शिकार तपाईँहरू नबन्नुहोस् र त्यो ध्वस्त बनाउनको लागि हजुरहरूले त्यो कार्य पनि नगरिदिनुहोस् र बुझ्ने कोसिस गरेर अगाडि बढिदिनुहोस्। र गुरु हजुरले चाहनु भएको प्रेमवाद अनि हेभेन्ली पाथको दर्शन जुन छ त्यसलाई निचोडमा पुर्याउनको लागि हजुरहरूले ठुलो राम्रो भूमिका, असल भूमिका खेल्नुपर्छ र निर्वाह गर्नुपर्छ। तब मात्रै हेभेन्ली पाथ र प्रेमवादको दर्शन चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ होइन। साना साना मान्छेको दिल हो दुखिरहन्छ, टुक्रिरहन्छ, तर पनि टुक्रेता पनि जोड्ने त हामीले नै हो होइन। हामी मान्छेबाटै भुल हुन्छ भने सुधार पनि हामी मान्छेबाटै हुन्छ र तपाईँहरू सुधारको पक्षमा जानुहुनेछ र हामी सधैँ आइरहेका छौँ र गइरहेका छौँ जुनै ठाउँमा रहे तापनि। र जो जति हुनुहुन्छ जहाँ अगुवाई गरिरहनु भएको छ र अगुवाई गर्नुहुनेले राम्रो गर्नुहुनेछ र भोलिको दिनमा हामीले चाहिँ यो ठाउँमा यसरी स्थापना गरेका थियौँ त्यो कुरा राम्रो भयो है भन्ने आउँछ होइन। अनि त्यो ठाउँमा त्यो कुरा हामीले सुरुवात गरेका थियौँ राम्रो भयो भन्ने आउँछ। जसरी भुटानमा चाहिँ हामीले चाहिँ निहिङ गुरुज्यू र मैले चाहिँ गरेर चाहिँ के गरेका थियौँ भने स्थापना गरेका थियौँ नि, समिति उद्घाटन गरेका थियौँ, समिति गठन गरेका थियौँ। निहिङ गुरुज्यू 2012 सालमा निहिङ गुरुज्यू, श्रद्धेय निहिङ गुरुज्यू र मैले गएर। अनि त्यो सिलसिलामा अहिले भुटानमा कस्तो खालको अब यात्रीहरूको जमात छ होइन त। भुटानबाट चाहिँ अहिले रिप्रेजेन्ट कसरी गर्नुभएको छ भन्दाखेरि त सुरुवात गर्ने चाहिँ को हो त भन्ने कुरा पनि त त्यसको पनि त भ्यालु हुनु पर्यो नि होइन। सुरुवात चाहिँ अब अर्को गुरुले गरिदिने अनि अर्को मान्छेलाई मात्रै सम्मान हुने। हामीले के गर्छौँ भने हामी जरालाई मारेर फल मात्रै खान खोज्छौँ। त्यो फल त जरा नै मरिसकेपछि फलको केही पनि भ्यालु हुँदैन। त्यति भित्र त्यो किरा पनि पलाउन सक्छ या त्यो सुकेर पनि जान सक्छ, तर जरा भनेको जरा नै हुन्छ। त्यो जराको सधैँ रेस्पेक्ट हुन्छ। र हामीले सिक्किममा सुकिसकेका सबै सुतिसकेका अनि घरका कान्लामा राखिसकेका दियो कलशहरूलाई रातारात जगाउने 1 महिनासम्म निहिङ गुरुज्यू, म, त्यहाँको दिनेश सर, मिहन सर गएर चाहिँ के गरेका थियौँ, जगाएका थियौँ होइन। फेरि सरको चाहिँ गाडी नै ऊ भइसकेको थियो, सबै खाप्रा खुरुक भएर होइन त्यस्तो भइसक्यो। 1 महिना कुद्दा बिहानदेखि बेलुकासम्म योगदान भनेको हरेकको छ, त्यो हरेकको भ्यालु बुझ्नुहोस्। योगदान जसले दिनुभएको छ नि आफ्नो ठाउँमा त यति अमूल्यवान दिनुभएको छ। तपाईँहरूले कसैलाई सेलरी दिनुभएको छैन, सेलरी पाउनु भएको छैन नि त। कमसेकम सेलरी पाएको होइन मैले यतिमा सेलरी पाएको थिएँ भन्ने हुन्छ नि विषय होइन। यो संस्थामा मैले यति वर्ष काम गरेँ, यति सेलरी पाएँ, हिसाब किताब क्लियर हुन्छ। तर हामी निस्वार्थ सहयोग गर्ने मान्छे, निस्वार्थ योगदान पुर्याउने मान्छेहरूको चाहिँ कहीँ न कतै अपमान हुँदाखेरि उहाँलाई चाहिँ दिएको चाहिँ जुन उहाँको योगदानको कदर नगरिदिँदाखेरि कतै न कतै हृदय चाहिँ दुख्छ नै दुख्छ। र 1 जना 2 जना हजारौँजनाको हृदय दुख्छ भनेदेखि त्यहाँ केही न केही चाहिँ के हुन्छ, अलिकति घाटा चाहिँ हुन्छ नै हुन्छ होइन। एक थोपा चाहिँ तुयो राख्यो भने समुद्र बन्छ भन्छ नि। एक जनाको हृदय दुख्दै गयो भने सबैजनाको हृदय दुख्दै गयो भने के हुन्छ, सबै खराब होइन, भाइब्रेसन नेगेटिभ भाइब्रेसन आउन थाल्छ नि। नेगेटिभ भाइब्रेसन आउँछ के हुन्छ त, पोजिटिभ कुरालाई नि डिस्ट्रोय गरिदिन्छ, त्यसलाई पनि तहस नस बनाइदिन्छ। तर तपाईँले के गर्नुपर्छ, एउटाको पनि हृदयलाई बचाउन सक्नुपर्छ, एउटाको हृदय पनि खुसी राख्न सक्नुपर्छ र एक जनालाई तपाईँले सम्मान दिन सक्नुपर्छ। तब मात्रै तपाईँ साँच्चीकै नै त्यो ठाउँको चाहिँ एकदमै जिम्मेवार व्यक्ति, तपाईँको चाहिँ आफ्नो जिम्मेवार कर्तव्यलाई चाहिँ एकदमै निष्ठाका साथ पुरा गर्नुभयो भनेर पनि हामीले यसरी बुझ्छौँ। किनकि हामी त चेतनशील प्राणी हौ नि, समाजमा बसेका होइन। समाजमा बसेका चेतनशील प्राणीलाई के हो चेतना र अचेतना थाहा हुन्छ नि, किन थाहा हुँदैन। यसले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुहोस् भने पूर्वदेखि पश्चिम अनि सिक्किममा हामी यति धेरै होइन, यति राम्रा कार्यक्रमहरू यति धेरै उठ्नुभयो। त्यसका बादमा यति मजाले सिक्किममा कार्यक्रमहरू भए
है। त्यति चाहिँ अब नियन गुरुजी र हामी गएर त्यो कार्यक्रम गुरुजी नियन गुरुजी अगाडि नै हुनुहुन्थ्यो। म अलिक अस्वस्थ 6 महिना म बिरामी भएर घरमा थलो उठेर भर्खर उठेको थिएँ। नियन गुरुजीले भन्नुभएको चेली म हजुरलाई यति हिलिङ पनि गरिदिन्छु, आउनुहोस्, हजुरलाई यतिबाट नि हजुरलाई एकदम चाहियो। मिडिया हाम्रो न्युज अपडेट गर्नु पर्यो। गएँ एकदमै होइन, म खुसीका साथ गएँ। मम्मीहरूले लानुभयो, अमिताभ गुरुजीले लिएर आएर रिसिभ गरेर लानुभयो। यति मजाले कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि गुरु हजुरको कार्यक्रम यति मजाले उठ्यो कि सिक्किममा पूर्व पश्चिम उत्तर दक्षिण। तर खोइ त नि कसले उठायो भन्ने कुरा भ्यालु नै नहुने रहेछ नि त त्यसो हो भने त, है भ्यालु नै नहुँदो रहेछ नि त। श्रद्धेय नियन गुरुजीको खोइ त नि यति पनि भ्यालु भएन नि त त्यसो हो भनेदेखि। आज हेर्ने नै हो भने त्यसलाई तुलना गर्ने नै हो भनेदेखि काठमाडौँलाई यति धेरै उठाउन सेमिचौरमा झकझकाउ बनाउनको लागि रिजन गुरुले यति कष्ट गर्नुभयो नि। काभ्रे सिन्धुपाल्चोक कहाँ पूर्व पश्चिम दोलखा, तर पनि यति नै भ्यालु भएन नि। म त यसरी काउन्ट गर्छु नि, किनकि मैले चाहिँ यहाँ बसेर उठबस गरेको छु नि। म उठबस गरेको छु नि 5 वर्ष मैले पनि जीवन सेक्रिफाइस गरेको छु नि त, है। त्यसले गर्दाखेरि कसैले मलाई सहयोग गर्यो होला, डोनेसन गर्यो होला, त्यसरी नभन्नुहोस्। किनभनेदेखि हामीले सहयोग र डोनेसन होइन राम्रोको लागि गरेका थियौँ। मम्मी बाबाहरूले उहाँले रासन पानी पक्कै दिनुभयो म्यानेजमेन्ट टिमलाई, उहाँले दिएको रासन पानी मात्रै हामीले खाएको, एकदम अनेस्टली भन्नुपर्दा। किनकि हामी सत्यको यात्रामा थियौँ र हामी सत्यको लागि थियौँ र प्रेमवादको लागि थियौँ अनि गुरु हजुरको लागि थियौँ। त्यो कार्यक्रम गरिरहेको थियौँ, त्यो कार्य गरिरहेको थिएँ। त्यसैले गर्दाखेरि मेरो हृदयमा कहिल्यै पनि नराम्रो चिज पनि आएन, खोट पनि आएन। तर मान्छेहरूको कारणले गर्दा म पनि धेरैभन्दा धेरै म ब्याक भएँ। किनकि अब विभिन्न मान्छेको आफ्नो आफ्नो व्यक्तिगत विचार, व्यक्तिगत आफ्नो आफ्नो व्यवहारको कारणले गर्दा। तर मैले त्यो कुरालाई पोखेर म आफू कहिले पनि के हुँदिनँ त, यहाँ मैले आफूले भलाइ गरेको म आफू सम्झिदिनँ। तर उहाँलाई एउटा सुध्रिने मौका दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। जसले जस्तो गर्छ उसलाई सुध्रिने मौका दिनुपर्छ र आफू राम्रो गर्ने मान्छेलाई आफ्नो पक्षबाट राम्रो गरिरहनुपर्छ। म राम्रो गर्छु भने म जुनै क्षेत्रबाट पनि कुनै कुनामा गएर पनि प्रेमवादको लागि, गुरु हजुरको लागि म के गर्छु, राम्रो गरिरहेको हुनेछु। गुरु हजुरको खराब जसले गरिरहेको हुन्छ उहाँको लागि म लडिरहेको हुन्छु, ताकि म देखिनु पर्दैन गुरु हजुर म तपाईँको लागि फाइट गर्दैछु, गुरु हजुर म तपाईँलाई बचाउनको लागि म उहाँसँग लडिरहेको छु, मैले भन्नै पर्दैन। सो यसले गर्दाखेरि चाहिँ अबको कार्यक्रम भनेको एकदमै समापन भइसकेको छ। थ्याङ्क यू सो मच सबैजनालाई, एकदमै अमूल्य समय दिनुभएको छ र आजको चाहिँ मेरो भनाइहरू, मेरो वचनहरू राख्ने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र समयलाई मध्यनजर गर्दै म आज बिदा भएँ। हजुरहरूको एकदमै होइन चेली स्पार्कलिङ, जय प्रेम, सेवाङ्गी। थ्याङ्क यू सो मच हाम्रो स्पार्कलिङ चेलीलाई। यहाँले आजको कार्यक्रममा यति अमूल्य समय दिएर यति तिता मिठा कुराहरू हामी माझमा सेयर गरिदिनु भएको छ। हेभेनी पाथको इतिहासलाई जिउँदो हामीलाई बनाइदिनु भएको छ। कसरी आजसम्म यहाँसम्म कसरी हेभेनी पाथ आएको छ भन्ने विचारहरू सबै हजुरले हामी माझमा पोखिदिनु भएर आज एकदमै ऊर्जा मिलेको छ सबैलाई। यसर्थ हामी आयोजक समिति हजुरलाई पनि धन्यवाद टक्राउँदछ। यसै गरी कार्यक्रमलाई अब हामी समयको पाबन्दीलाई मध्यनजर दिँदै हामी माझमा समय धेरै हाम्रो हातबाट उम्किसकेको छ। त्यसोस्ले गर्दाखेरि अब हामी समयलाई पक्रिन चाहन्छौँ तर पनि पक्रिन सकिरहेको छैन र अब कार्यक्रमलाई अन्त गर्दै गर्दै अन्तमा हामीले जसरी सधैँ चाहिँ यसै हामीले प्रतिक्रिया लिने क्रममा आज धेरैलाई हामी प्रतिक्रिया लिँदैनौँ, हामी एकजनाबाट मात्र प्रतिक्रिया लिनेछौँ। त्यसपछि कार्यक्रम हामी अन्त गर्नेछौँ र प्रतिक्रियाको लागि म आज हामी माझमा उपस्थित रहनुभएका अति नै आदरणीय सर हुनुहुन्छ हाम्रो अनि हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ हालमा सल्लाहकार अति नै आदरणीय हाम्रो रोहित देवान सर लाइनमा देखिरहेको छु। आजको कार्यक्रमको विषयमा र जुन प्रकारको कस्तो लाग्यो आजको कार्यक्रम, यो 29औं श्रृङ्खलालाई हजुरले प्रतिक्रिया जनाइदिनु हुनको लागि म हजुरलाई 5 मिनटको समय प्रदान गर्दछु। स्यामी जय प्रेम। सरको माइकलाई थ्याङ्क यू। सेवाङ्गी जय प्रेम। सुनिँदैछ हजुर? सुनिँदैछ हजुर, थ्याङ्क यू सो मच। र विशेषतः हाम्रो यस कार्यक्रमको सञ्चालक सरलाई धेरै धन्यवाद। फेरि पनि मलाई एउटा प्रतिक्रिया जनाइदिने मौका दिनुभयो र उहाँलाई फेरि पनि मैले धन्यवाद भन्दै र हाम्रो यो जुन
कार्यक्रमलाई चाहिँ एउटा होल्ड गरिरहनु भएको छ हाम्रो सेमिङ गुरुज्यू, नेपाल सेमिङ गुरुज्यू, रिजुन गुरुज्यू र समग्र यस कार्यक्रममा उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजन र भाइ बहिनीहरू जो हुनुहुन्छ सबैलाई मैले समयलाई अलिकति मध्यनजर गर्दै प्रेमवादी अभिवादन सेवाङ्मी जय प्रेम। र आजको कार्यक्रम भन्नुपर्दाखेरि अति नै उत्कृष्ट र अति नै सान्दर्भिक भएको मैले महसुस गरेँ। र आजको हाम्रो विशेष प्रमुख अतिथिज्यूले इतिहासदेखि अहिलेसम्मको पेरिफेरीमा रहेर उहाँले हामीलाई विभिन्न कालखण्डहरू जानकारी गराउनु भयो र यो कतिलाई याद थियो या कतिलाई थिएन, नभएकोहरूलाई एकदमै राम्रो जानकारी हो र भएकाहरूलाई अझै उहाँहरूलाई चाहिँ पुनः जागरणको चाहिँ एउटा भयो होला। र यो आजको कार्यक्रम एकदमै सुन्दर भएको मैले महसुस गरेँ, किनभने जुन कसैले लेखमा अभिव्यक्ति गरेका कवितालाई पनि उहाँले वाचन गर्नु भ्याउनु भयो र उहाँले एउटा दस्तावेज हुनुपर्छ भन्ने एकदमै सान्दर्भिक कुरा हो। इतिहासको लागि अहिले चाहिँ टेक्नोलोजीको जत्तिकै सुकै विकास भए तापनि एउटा चाहिँ कोरा कागजमा लेखिएको चाहिँ एउटा दस्तावेज हामीलाई आवश्यक पर्छ भन्ने एकदमै सान्दर्भिक र यो नितान्त आवश्यक वस्तु उठान गर्नुभएको छ। यसलाई मैले हृदयगम गरेको छु र यसरी नै अहिले जति पनि उच्च ओहदामा रहनु भएर काम सञ्चालन गरिरहनु भएको छ प्रेमवादको दर्शनलाई हाम्रो हेभिलीपादको चाहिँ यात्राहरूमा चाहिँ पूर्ण रूपमा चाहिँ एउटा पूर्णता दिनको लागि के गर्नुपर्छ भन्ने चाहिँ उच्च ओहदाका पदाधिकारीज्यूहरूलाई पनि एउटा सुझाव दिनुभयो। यो धेरै राम्रो छ, किनभने प्रेमवाद भनेको साँच्चै नै गुरु हजुरले भने जस्तै अघि उहाँले नै अब आजको प्रमुख अतिथिज्यूले नै भनिसक्नुभयो, फलेको वृक्ष नै झुक्छ, झुकेको वृक्ष नै फलेको हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो कुरा ध्रुव सत्य नै हो। र आज उहाँलाई एउटा जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, एउटा चाहिँ उच्च चाहिँ एउटा चाहिँ ओहदामा रहेर कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ देश विदेशमा अथवा नेपालमा, अथवा यो जुन अन्तर्राष्ट्रिय मञ्च भनौँ, अन्तर्राष्ट्रिय के भन्छ यो हेडक्वार्टर भनौँ अथवा केन्द्र भनौँ, जे भने पनि उच्च ओहदामा रहनुभएका व्यक्तित्वहरूलाई, मान्य व्यक्तित्वहरूलाई पनि उहाँले सुझाव दिनुभएको छ। अति नै सुन्दर सुझाव हो, एकदम सराहनीय छ। यो हामी सबैले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र ओभरअल सबै सरहरूबाट आएको कुराहरू र आज हाम्रो 29औं एपिसोड जाँदैछ, 29औं एपिसोडसम्म आइरहँदाखेरि एकदमै ऊर्जाशील भएको, एकदमै हामी चाहिँ अब अझै पनि यो कार्यक्रमलाई चाहिँ एकदम चाहिँ तदारुकका साथ अगाडि बढाउनु पर्छ। र यो कार्यक्रम भनेको कसैको नातावाद कृपावाद र कसैको चाहिँ साइडबाट बोलिएको छैन। एउटा सिङ्गो गुरु हजुर र एउटा चाहिँ हेभिलीपाद प्रेमवादको दर्शनलाई नै टेवा पुग्ने कार्यक्रम भएकोले गर्दा यो कार्यक्रम यसरी नै निरन्तरता जानुपर्छ र हाम्रा नसुनेका साथीहरूलाई पनि ल्याउनुपर्छ भन्ने मलाई भित्री हृदयबाट भएको छ र मैले पनि त्यो कोसिस गरिरहेको छु। म पनि यो आग्रह गर्छु, यसरी नै एउटा चाहिँ विश्वव्यापी रूपमा हामी जानुपर्छ र जाँदैछौँ पनि। यो आज 29औं एपिसोडसम्म आइपुग्दासम्म एकदमै राम्रो भएको मैले समग्रमा महसुस गरेको छु। धन्यवाद। सेवाङ्मी जय प्रेम। थ्याङ्क यू। हाम्रो रोहित सरलाई धेरै धेरै धन्यवाद छ, प्रतिक्रिया जनाइदिनु भएको छ। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। विशेषतया हाम्रो स्वादी हरिजन गुरुज्यूको आज जन्मदिवस परेको कारणले गर्दा आज लभिजम युनिभर्सल फोरमका संयोजक साथै इन्टायर होल टिमकै तर्फबाट गुरुज्यूलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। सो ह्याप्पी बर्थडे गुरुजी। थ्याङ्क यू सो मच सबैलाई, धन्यवाद। सेवाङ्मी जय प्रेम। थ्याङ्क यू। कार्यक्रममा अब हामी अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिम चरणमा म यहाँहरूलाई एउटा जानकारी दिन चाहन्छु। भोलि बाल दिवस, राष्ट्रिय बाल दिवस
को अवसरमा हामीले कार्यक्रम एउटा आयोजना गरेका छौँ। उक्त यो कार्यक्रममा भोलि विशेष एउटा विषय रहेको छ, त्यो चाहिँ ब्रेनको विषय रहेको छ। ब्रेन डेभलपमेन्ट प्रोग्राम को बारेमा हजुरहरूलाई हामी भन्नेछौँ। यसर्थ हजुरको छरछिमेकी लगायत सम्पूर्ण बालबालिका लगायत प्यारेन्ट्सले सुन्नै पर्ने अवस्था छ र म यो हाम्रो कार्यक्रम लाइभमा भइरहेको कारणले गर्दाखेरि सम्पूर्ण लाइभमा पनि सुनिरहनुभएका दर्शकवृन्दहरूलाई भोलिको कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। कारण किनभने हाम्रो ब्रेन जो छ हैन, यो ब्रेनले कसरी काम गर्छ डेभलप गर्नुपर्ने ब्रेनका जिनका कुराहरू भयो र वैज्ञानिकहरूले अहिले ब्रेन डेभलपमेन्ट विषयमा के गरिरहेका छन्, यी सबै कुराहरू चाहिँ भोलिको दिनमा हजुरहरूलाई हामी सम्प्रेषण गरिरहेका छौँ, सुनाउन गइरहेका छौँ। र ब्रेनलाई चाहिँ हामी कुन तरिकाले युज गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो हुन्छ हैन, यो सल्युसनहरू पनि हामी हजुरलाई दिनेछौँ। र मान्छे किन आत्महत्या गर्छ, मान्छे किन ड्रगिस्ट बन्छ, मान्छे आखिरमा किन डिप्रेसनमा जान्छ, यो सबै कारण ब्रेनकै हो। र ब्रेनले गर्दाखेरि यो सब कारणहरू भइरहेको छ, जसबाट हामी बाँच्नका लागि चाहिँ के गर्नुपर्छ, यसको सल्युसन के छ, अल्टरनेटिभ सल्युसन केही त होला भन्ने लाग्छ आफूलाई। त्यसले गर्दा यसको सल्युसन हामी भोलिको दिनमा हजुरलाई भोलिको कार्यक्रममा भोलिको एपिसोडमा हजुरहरूलाई हामी सेयर गर्नेछौँ। यसर्थ यहाँहरूले भोलिको दिनमा सम्पूर्णलाई आमन्त्रित गरिदिनु हुनको लागि म यहाँलाई आग्रह गर्दै कार्यक्रमको अन्त गरिदिनु हुनको लागि लभिजम युनिभर्सल फोरमका संयोजक श्रद्धेय सेमिङ गुरुज्यू नेपाल यहाँलाई आफ्नो सम्बोधन सहित यो कार्यलाई आज 29औं श्रृङ्खलालाई यहीँ इतिश्री गरिदिनु हुनको लागि धन्यवाद ज्ञापन गरिकन कार्यलाई अन्त गरिदिनु हुनको लागि अबको समय म श्रद्धेय सेमिङ गुरुज्यू नेपाललाई हस्तान्तरण गर्छु। धन्यवाद कार्यक्रमका होस्ट शङ्कर सरलाई। आज यस लभिजम युनिभर्सल फोरमद्वारा आयोजित साथै लभिजम इन्टरनेसनल मिडिया हबद्वारा को प्रेजेन्टेसनमा साथै हेभेन्ली पाथ स्पिरिचुअल एसेम्बली गुरु सर्कलको कोअर्डिनेसनमा सम्पन्न 29औं यस इन्टरनेसनल जुम अर्थात् गुगल मिट कार्यक्रममा उपस्थित रहनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि हेभेन्ली निर्वाणा पाथ जापानका पूर्व सचिव तथा निशावाला पत्रिकाका प्रकाशक साथै विभिन्न हेभेन्ली पाथको हरेक यात्रामा अग्रणी भूमिका निर्वाह गर्नुभएका अग्रणी नेत्री हाम्रा आदरणीय स्पार्किङ चेलीज्यू साथै श्रद्धेय रिजुन गुरु जापान, त्यस्तै गरेर कार्यक्रमका इन्टरमिडिएट चिफ हबका हाम्रा सचिव प्रमुखज्यू, त्यस्तै गरेर अस्ट्रेलियाबाट, सिङ्गापुरबाट अथवा विभिन्न देश विदेश बेलायतबाट, युके, हङकङ अनि नेपालको अधिकांश विभिन्न जिल्लाहरूबाट साथै फेसबुक लाइभमा प्रत्यक्ष अप्रत्यक्षमा जोडिनुभएका सम्पूर्ण जनहरूप्रति र कार्यक्रमका विशिष्ट अतिथिजनहरूप्रति म कार्यक्रम संयोजकको तर्फबाट सेमिङ गुरु नेपालको हैसियतमा सबैलाई हार्दिक आभार र कृतज्ञता जनाउँदछु। र सर्वप्रथम त म यस कार्यक्रमका प्रमुख अतिथि महोदय जसले आफ्नो अमूल्य आफ्ना सारगर्भित मन्तव्य पेश गरिदिनु भयो, एउटा हेभेन्ली पाथको आजको हेभेन्ली पाथ हामीले जुन एउटा देखिरहेका हेभेन्ली पाथमा कति खुड्किलाहरू चाहिँ पार गरेर हामी देखिरहेका छौँ, तिनै कुराहरू उहाँले आफ्ना अनुभव अत्यन्तै मिठो आफ्ना सारगर्भित वचन राखिदिनु भएको छ। साथै आइसल्यान्ड पिक जहाँ गुरु हजुरले चढ्नुभयो त्यसबाट दोस्रो निश्चय को चाहिँ उहाँ एकदमै प्रत्यक्षदर्शी हुनुहुन्छ। धेरै कुराहरू जुन प्रकारको हेभेन्ली निर्वाणा पाथ फलाउनमा अत्यन्तै ठुलो योगदान गरेर आउनुभयो नेपालको सन्दर्भमा लभिङ होम, यी धेरै कुराहरू उहाँले आफ्ना वृत्तान्त यात्रा वृत्तान्तहरू संस्मरणात्मक कुरा राखिदिनु भयो। यसले हामीलाई सबैलाई एक किसिमको सबै टिमलाई यहाँ कति कुरा हाम्रो कमेन्ट्समा आइरहेको छ, हामीलाई मोटिभेसन मिलेको छ
अझ हामीलाई खुसी लागेको छ भने चाहिँ अथवा हामीलाई अत्यन्त खुसी म व्यक्त गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता अर्पण गर्दछु प्रमुख अतिथि महोदयलाई। जुन प्रकारले साथसाथै न्युज सामेलना जस्तो पत्रिका जो एभेन्यू पाथको एकमात्र एउटा रजिस्ट्रेड पत्रिका नेपाल सरकारमा दर्ता भएर हाम्रो दर्शनको एउटा सिङ्गो दर्शन मात्र नभएर समग्र पक्ष सर्वाङ्गीन पक्षलाई समेटेर हामीले जति बेला 5 वर्षबाट सुरु गऱ्यौँ र आज त्यसलाई चाहिँ रजिस्ट्रेट गर्ने संस्थागत गर्ने क्रममा जुन भूमिका निर्वाह गरेर गर्नुभएको छ हाम्रो प्रकाशक रूपमा आजका प्रमुख अतिथि स्पार्कलिङ रोशनी राई, यसको लागि पनि म साधुवाद धन्यवाद दिन चाहन्छु। साथै हाम्रा सम्पादक पेसिफिक इन्दु फोम्बो देवमाया लिम्बूप्रति पनि म यही जुम लाइभ मार्फत हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दछु। साथसाथै हेभेन्ली पाथको अत्यन्तै महत्त्वपूर्ण दस्तावेजको रूपमा आएको डाक्टर भक्त राईद्वारा लिखित पूर्वीय दर्शनमा दक्षिण एसियाको दर्शनमा भित्र पढेका कुरा लभिजम प्रेमवाद दर्शनको सन्दर्भमा पनि आफ्नो सारगर्भित मन्तव्य सबैलाई राखिदिनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू इन्फर्मेटिभ ढङ्गले राखिदिनु भएको छ। यसको लागि पनि हाम्रा आजका प्रमुख अतिथि महोदयलाई म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु र त्यो किताब तपाईँले खोजी खोजी पढ्न निवेदन गर्दछु। हाम्रा दर्शनका कुरा समग्र पूर्वीय दर्शन इस्टर्न फिलोसफीमा पढेका कुराहरू कन्फ्युसियसका कुरा बुद्धका कुरादेखि लभिजम प्रेमवादी दर्शन मुन्डुम दर्शनका कुराहरू सबैलाई त्यहाँ हाम्रा डाक्टर साहबले समेट्नु भएको छ। यो अत्यन्त र त्यसै पूर्वीय दर्शनभित्र प्रेमवादको दर्शन पनि पढ्नु हाम्रो गौरवको कुरा हो। साथसाथै अब यसलाई एउटा बहसको विषय बनेको छ युनिभर्सिटीहरूमा आदि इत्यादिमा। यो राम्रो एउटा सकारात्मक पक्ष हो। साथसाथै अर्को कुरा चाहिँ अब हुन त हेभेन्ली पाथको दर्शन पूर्वीय र पश्चिमी सबै दर्शनको संयोजन गर्ने गुरु हजुरको भूमिका, उहाँको आफ्ना भिजन छ, दर्शन छ। त्यसले दर्शनको एउटा प्रारम्भिक सुरुवातमा जुन भएको कुरा तपाईँलाई चाहिँ एउटा सकारात्मक कार्य एकदमै दस्तावेजीकरण भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। जसरी सकारात्मक जीवनमा सफल बन्नका लागि अनि आफ्नो सोचाइलाई पनि सकारात्मक बनाउनु एकदमै जरुरी हुन्छ। हामी अरूको भनाइहरू र व्यवहारबाट प्रेरित हुन सक्छौँ। जीवन सबैको सरल र सहज हुँदैन, त्यसका लागि कठिन मिहिनेत गर्नुपर्छ। मानिसलाई सकारात्मक बन्न त मन छ, तर उनीहरू सकिरहेका पनि हुँदैनन्। सकारात्मक बन्छु भनेर एकै दिनमा हुने कुरा होइन। यसको लागि धैर्य गर्नुपर्दछ, परिश्रम गर्नुपर्दछ। सफल बन्नभन्दा पहिले सकारात्मक बन्नुपर्दछ। आफू थोरै भए पनि मानिस प्रेरित बन्न सक्छ भन्ने यति महान उक्तिहरू विचारहरू हामीले सुन्ने गर्छौँ। अथवा हामीले समृद्ध हुनको लागि सकारात्मक सोच राख्नुपर्दछ। त्यसै गर्दा सकारात्मक सोचै राखेर अगाडि बढे खण्डमा हामी धेरै प्रोग्रेस गर्न सक्छौँ। त्यसैको एउटा प्रतिफलको रूपमा हामीले एउटा पूर्वीय दर्शनभित्र डाक्टर साहबले राख्नुभएको कुराहरू अब सायद कुनै बेला उहाँको पनि चाहिँ सायद उहाँबाट हामी प्रत्यक्ष कुराहरू सुन्ने कुनै दिन अवसर आउँछ नै होला, त्यो पनि हामी प्रतीक्षा गरौँ। यो कुरा पनि म तपाईँलाई समझ राख्छु र यसको लागि पनि म यही मार्फत जुन मार्फत डाक्टर साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। यसको लागि गुरु हजुर स्वयं लगायत टिमहरू, यसको इन्टायर टिम, साथै हाम्रा प्रकाशक जुन टिम र यसमा प्रत्यक्ष रूपमा किताब आकार दिने ती महान व्यक्तित्वप्रति पनि म यहीँबाट धन्यवाद ज्ञापन गर्छु। र साथै आज रिजुन गुरुज्यूको जन्मोत्सव, उहाँलाई म हार्दिक जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो सधैँ रिजुन गुरुज्यू लभिजम युनिभर्सिटीका फोरमका सेक्रेटरी, साथै हेभेन्ली पाथ गुरुसरका मेम्बर अफ सेक्रेटरी, उहाँ स्वयं लेखक पनि हुनुहुन्छ र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति अत्यन्तै ठुलो भूमिका निर्वाह गर्ने, समन्वयत्मक जुन किसिमको पनि निर्वाह गराउने यहाँलाई आज आगामी दिनमा पनि यो समन्वयकारी भूमिका र अझ यहाँको निरन्तर प्रगतिको शुभकामना दिन चाहन्छु। गुरुजीलाई धेरै धेरै बधाई दिन चाहन्छु फोरमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। समग्रमा अब सबै जति पनि यहाँ हामीले थुप्रै कुराहरू यहाँ प्रतिक्रियाहरू पनि हाम्रा पूर्व अध्यक्षज्यूबाट पनि भएको छ। यो कुराहरू जस्तो निरन्तरता कार्यक्रमलाई राख्न पर्ने र हामी यसलाई निरन्तरता राख्ने एकदमै प्रयास गरिरहेका छौँ र गर्नेछौँ। यो पनि म तपाईँलाई आज यस मार्फत प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै अन्य कुराहरू थुप्रै कुराहरू छन्। आज धेरै कुराहरू हामीले सुन्यौँ र सुनिराखेका छौँ र यस मञ्चमा राष्ट्रिय स्तरका थुप्रै हाम्रा व्यक्तित्वहरू पनि यो भोइस यस मञ्चबाट गइसकेको कुरा तपाईँलाई सर्वविदित छ। र भोलि नै फेरि हाम्रो राष्ट्रिय बाल दिवस नेपाल सरकारले
जुन एउटा स्थापित गरेको एउटा जुन दिनलाई हामीले राष्ट्रिय बाल दिवसको अवसरमा नेपालका जो हाम्रो प्रदेश नम्बर 1 का माननीय सांसद जो हुनुहुन्छ एकजना सांसद, उहाँ सामाजिक विकासका पनि चेयरम्यान सरिता थापा बारमा उहाँ भोलिको चाहिँ चिफ गेस्टको रूपमा हुनुहुन्छ। उहाँ बालबालिका र विशेष यो कुरा पनि जानकारी गर्न चाहन्छु, उहाँको प्रमुख आतिथ्यमा प्रोफेसर साहब हाम्रा चाहिँ राम आरबी सर, साथसाथै हाम्रा एकजना मिसलिम 2016 हाम्रा व्यक्तित्व हुनुहुन्छ सानु सुब्बा नेम्बाङ, अनि साथै हाम्रा बाल स्पिकरको रूपमा हामीले अस्ट्रेलियाबाट हामीले लिएका छौँ हाम्रा एन्जल नानी जो अहिले जो अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ मार्फत भोलिको कार्यक्रमलाई उहाँ आफ्ना बाल स्पिकरको रूपमा समग्र सबैको स्पिकरको रूपमा उहाँ रहनुहुने कुरा छ र अन्य पनि हामी बाल नानीहरूलाई त्यहाँ कुराहरू गर्नेछौँ। र यो चाहिँ कोभिड-19 को अवसरमा चाहिँ विशेष गरेर विपदको बेलामा होइन बाल अधिकारको सुनिश्चितता साथै हाम्रो साझा प्रतिबद्धता भन्ने एउटा नारा, नेपाल सरकारको नारालाई हामी सम्बोधन गर्ने कुरा, त्यहीको नारालाई चाहिँ हामी अगाडि टेकेर कार्यक्रम भोलि अन्त्यक्रिया रहेको कुरा जानकारी गर्दछु। र यसमा हाम्रो फाउन्डेसन र लबिजम युनिभर्सिटी फोरम संयुक्त आयोजनामा हुन्छ र त्यो साथसाथै हाम्रा अघि नै आज कार्यक्रमको होस्टले गर्नुभएको छ, शिक्षामा जुन टेक्नोलोजी प्रविधि होइन वैज्ञानिकता बाल अधिकारलाई सुनिश्चित गर्दै त्यसमा हाम्रो बाल मस्तिष्क हाम्रा ब्रेनको सन्दर्भमा विशेष प्रेजेन्टेसन रहनेछ। त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण, हामी सबैले बुझ्नुपर्ने कुरा त्यो कुरा भएकोले गर्दा म तपाईँलाई सक्दो भोलिको कार्यक्रमलाई महत्त्वपूर्ण कार्यक्रम बनाउनको निम्ति तपाईँ आफन्तलाई पनि चाहिँ जति सक्दो धेरै सेयर गर्नुहोला। यो अत्यन्तै प्रोडक्टिभ कार्यक्रम, हामी तपाईँलाई यहाँ मार्फत सुनाउने मात्रै होइन, हामी प्र्याक्टिकल कुराहरू पनि गर्दैछौँ होइन। हामी अहिलेको जब दर्शन पनि व्यवहारिक भएन भने दर्शनको त्यो व्यवहारिकता भएन, दर्शनको कुनै सार्थक हुँदैन, दर्शनले सार्थक पाउँदैन। र जब कुनै कुरा प्र्याक्टिकल हुनुपर्दछ होइन, त्यसमा रिसर्च ठुलो साइन्टिस्टहरूले रिसर्च गरेर कुरा लिएका कुराहरूलाई हामी प्रेजेन्ट गर्दै स्वयं यसको चाहिँ अब सिइओ हाम्रो शङ्कर मुखिया साहब आफै कार्यक्रमको होस्ट उहाँ हुनुहुन्छ र यसमा हाम्रो माननीय सांसदज्यू भोलिका चिफ गेस्टको रूपमा हुनुहुन्छ। नेपालको जुन रूपमा एउटा महिला अनि बालबालिकाको रूपमा कार्य गरेको र वर्तमान अहिले नेपाल 1 नम्बर प्रदेश सरकारको उहाँ पोस्टमा रहनुभएका पर्सनालिटी हामीले उहाँलाई यस मञ्चमा ल्याउँदैछौँ। र यो मञ्च यात्री नयात्री सबैको मञ्च, साझा मञ्च भनेर हामीले भनेका छौँ। अतः म तपाईँलाई यही निवेदन गर्दछु र अरू च्यानलहरू चलिराखेकै छ, अरू जुमहरू त यो हाम्रो एउटा च्यानलमा हजारौँ टेलिभिजनमा हजार च्यानलहरू हुन्छन् होइन, त्यसमध्येको एउटा च्यानल हो यो। यसमा तपाईँ सबैजनालाई यसरी आएर आफ्नो अमूल्य समय दिएर हामीलाई सुनिदिनु भयो। श्रोता बिना वक्ताको के काम हुन्छ होइन, त्यसले गर्दा जसले तपाईँले सुनिदिइराख्नु भएको छ, लाइभमा सुन्नु भएको छ, कतिले प्रत्यक्ष यसरी प्रेजेन्ट हजुरले दिनुभएको छ, यसको लागि लबिजम युनिभर्सिटी फोरम कार्यक्रम अर्गनाइजर टिमको तर्फबाट धेरै धेरै म धन्यवाद आभार कृतज्ञता ज्ञापन गर्दै फेरि म तपाईँसँग भोलि भेट्ने र आगामी एपिसोडहरू अत्यन्तै महत्त्वपूर्ण हुनेछन्। त्यसमा हाम्रा देशका एकदमै प्रबुद्ध व्यक्तित्वहरू विचरण गर्नेछ। यसै सन्दर्भमा मैले कुरा चाहिँ स्मरण गर्छु, जति बेला अन्तर्राष्ट्रिय हाम्रो इन्टरनेसनल राइटरको रूपमा तपाईँ सबैलाई थाहा छ डाक्टर इन्द्रबहादुर राईजी साहब आज संसारमा हुनुहुन्न, उहाँसँग हामीले कुनै बेला सदैव गुरुज्यू हामीको एउटा भेटमा भनेको कुरा याद आउँछ। आज संसारमा इन्टलरेन्स अथवा असहनशीलता बढेर गइरहेको अवस्था छ। यस्तो अवस्थामा एउटा टलरेन्स ल्याउनको लागि यस्तो एउटा माध्यम एउटा चाहिएको छ। त्यो माध्यम चाहिँ प्रेम हो होइन, प्रेमबाट दर्शन सही ठाउँमा आएको छ यो संसारको लागि। उहाँले भनेको मलाई सम्झनामा मेरो कानमा गुन्जिन्छ। अतः हामीले दर्शन सबै राम्रा हुन्छन् होइन, सबै दर्शनहरू हिजो एरिस्टोटलको कुरा, प्लेटोको कुराहरू हुँदै बुद्धिवाद विभिन्न कुरा हुँदै हुँदै नेपालमा पूर्वीय दर्शनमा जसरी बुद्ध कन्फ्युसियसको कुराहरू आउँछ, यो वर्तमान सन्दर्भमा मास्टर गराइन्जलले प्रेमवादको कुरालाई उठान गर्नुभएको छ। यसलाई अब संस्थागत गर्नुपर्ने बहुत ठुलो चुनौती पनि छ है। यो चुनौतीको क्रममा यो हामीले बहस छलफल गर्नु पर्दो रहेछ। यो छलफल गरिरहेका छौँ, यसमार्फत जति हाम्रा बुद्धि विवेकले भ्याएसम्म
त्यति कुरा हो। यो कुरा चाहिँ हामीले अब छलफल गर्नुपर्छ, दर्शनलाई कसरी उत्कृष्ट बनाउने, व्यावहारिक बनाउने, होइन, यसका थुप्रै कुराहरू छन्। कुनै बेला अझ दर्शन सम्बन्धी मात्र थुप्रै छलफल गर्नेछौँ र आज विशेष हेबेली प्रेमवाद दर्शन आस्था र एकताको आधार भन्ने जुन शीर्षकमा मुख्य अतिथि महोदय मार्फत आफ्ना सार्वजनिक मन्तव्य राखिदिनु भयो र एकता जसरी ब्रह्माण्डमा जुन प्रकारको हामीले ब्रह्माण्डमा एकअर्काको कनेक्टिभ छ, होइन, त्यसरी त ब्रह्माण्ड छ, त्यसरी त सौर्यमण्डल छ, एकअर्काको अस्तित्वलाई एक्सेप्ट गरेको कारणले पृथ्वी यो संसार ब्रह्माण्ड यति राम्रो छ। त्यसैमध्ये पृथ्वी होइन र त्यस गर्दाखेरि हामी सबै कुरालाई चाहिँ युनिटी, हामी त प्रकृतिबाट धेरै कुरा सिक्न सक्दो रहेछ। प्रकृति बहुत कुरो छ, यहाँ नेचर, ल अफ नेचरमा जुन प्रकारको कुरा पाउँछ, ब्रह्माण्डमा युनिभर्समा जुन कुराहरू छ त्यहाँबाट राम्रो गरी हेर्ने एकअर्काको अस्तित्व स्वीकार। आज चन्द्रमा, सूर्य, पृथ्वीको जुन प्रकारको अस्तित्व एकअर्काले स्वीकार गरेको छ र पृथ्वी आज आएछ। यदि पृथ्वीमा जुन प्रकारको सूर्यको यहाँ कार्य अथवा अस्तित्व नभएको भए त यो त पृथ्वी त आइस हुन्थ्यो, यहाँ त मान्छे जीवहरू बाँच्नै सक्दैन थिए, होइन। कुनै बेला साइन्टिस्टले भन्छ आइस एज पनि हुन्छ होला, यो जुन मान्छेको कारणले गर्दा त्यो चाहिँ पृथ्वी मतलब सूर्य निभिदियो भने त संसारमा त यो त पृथ्वी त आइस हुन्छ, हिउँै हुन्छ, होइन। कतिले आइस एजको कुरा नासाका विभिन्न साइन्टिस्टले भन्ने कुरा गर्छ। अब यो पृथ्वी लेटेस्ट द प्लानेट, हाम्रा चाहिँ पृथ्वीलाई बचाउने हाम्रो अभियानका गुरु हजुरबाट बक्समेका कुराहरूलाई सानो एउटा प्रयास हामी गरिराखेका छौँ। त्यसै गर्दाखेरि एकअर्काको एक्जिस्टेन्स प्रति सम्भाव राख्नुपर्ने। त्यसो गरेको गर्दा नै हाम्रो कुरा चाहिँ एकअर्का यो चाहिँ पृथ्वी सुन्दर हुन्छ, ब्रह्माण्ड सुन्दर हुन्छ, हामी युग युग रहन्छौँ। हुन त हाम्रो जिन्दगी क्षणभङ्गुर छ, होइन, तर क्षणभङ्गुर जिन्दगीमा हाम्रा राम्रा विचारहरू रहँदो रहेछ। जसले राम्रा गरे तीहरू युग युग बाँच्दा रहेछन्। भगवान् बुद्ध बाँचे, मदर टेरेसा बाँचिराख्नु भएको छ, होइन। सब हामी त्यति नगर्नु नसकुला, तर थोरै थोरै भए पनि समाज छ हाम्रो एउटा हुन्छ। हाम्रो एउटा स्टोरी चाहिँ एउटा राम्रो बनाऊ, ताकि त्यो तपाईँको छरछिमेकले तपाईँको समाजमा तपाईँलाई त्यो स्टोरी पढ्दा इन्करेजमेन्ट मिलोस्। हाम्रो चाहना त्यही र प्रेमवादको पनि सायद त्यही कुरा हुनसक्छ। यही कुराका साथमा फेरि तपाईँहरूसँग भोलि अत्यन्तै हाम्रा महत्त्वपूर्ण विचारहरू माननीय सांसद ज्यू, प्रोफेसर साहब अनि हाम्रा अन्य यहाँ गेस्टहरू जो पर्सनालिटीहरू मार्फत हुनेछ र त्यसैसँग आज हामीले एकदमै भोलि एउटा यो एपिसोडको मध्ये एउटा उत्कृष्ट छ, अझ एक्सलेन्ट एउटा हामीले प्र्याक्टिकली एउटा पाउनेछौँ। त्यो तपाईँहरूको निम्ति तपाईँहरूमा डेडिकेट गर्नेछौँ। राष्ट्रिय बाल दिवसको अवसरमा हजुरलाई यो पनि जानकारी राख्दै तपाईँहरूसँग फेरि भेट्ने बाचाका साथमा अहिले पनि मेरो आफ्नो कार्यक्रमलाई यही समापन गर्दछु। आफ्नो अमूल्य समय दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। स्याङ्मी जय प्रेम, थ्याङ्क यू सो मच। स्याङ्मी जय प्रेम, थ्याङ्क यू सो मच। स्याङ्मी जय प्रेम, सबैलाई धन्यवाद। स्याङ्मी, थ्याङ्क यू।